हामीले मान्छेहरूलाई राजावादी बनाउँदैनौँ, हामीले मान्छेहरूलाई नेपालवादी बनाउँछौँ। यो देशको विकास गर्नको लागि सञ्चालित भएर होइन, सञ्चालक भएर अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दा यिनीहरूबाट यहाँ केही माखु मर्नेवाला छैन, देश अगाडि बढ्नेवाला छैन। यसमा ढुक्क हुनुभयो हुन्छ। राजावाद भन्दा नेपालवाद ठुलो हो, त्यसको पक्षमा छौँ भन्ने खोज्नुभयो तपाईँले? राजा त नेपालको पक्षको एउटा पार्ट हो, कम्पोनेन्ट हो। के गर्दा राष्ट्रिय एकता हुन्छ अनि तपाईँ पार्टीको लाइन के हो अहिले नेपाली जनताहरूलाई सबभन्दा पहिले न्युट्रल गियरमा ल्याउनु पर्यो। नेपाली जनताहरूले यो विदेशी विचार छोड्नु पर्यो। यो विदेशीले भनेको कुराबाट स्वदेशी विचार, आफ्नो बाबुबाजेको विचारमा आउनु पर्यो। अर्थात् पृथ्वीनारायण शाहको विचारमा आउनु पर्यो। हिन्दू विचारधारा अर्थात् ओमकार महाविचारधाराको आधारमा शासन चलाउनका लागि हाम्रो पुर्खाहरूले त्यो राज संस्थालाई राखेको हुनाले हामीले राज संस्थाको क्राउनको कुरा गरेको। सबै शाह परिवारलाई मान्ने कि पछिल्लो नमान्ने, कहाँसम्म मान्ने भन्ने यसको मापदण्ड छ छैन? सबै शाह ठिक कि कहीँ कोही बेटिक छन् के भन्नु? होइन, हामीले व्यक्तिलाई मान्ने कुरै आउँदैन, हामी क्राउनलाई मान्ने हो, संस्था मान्ने हो। संस्था भनेपछि त त्यहाँ शाह परिवारका सन्तान पनि हुन्छन्, अरू सल्लाहकार पनि हुन्छन्, त्यसलाई सञ्चालन गर्ने मेकानिजम हुन्छ। त्यो संस्था भनेको त ठुलो हुन्छ नि त, इन्स्टिट्युसन हो नि त। चरम झगडा छ यो झगडा यिनीहरू पहिले 29 वर्षदेखि संसदीय प्रणालीमा गर्दै आएको झगडाको एउटा रूप हो। यिनीहरूले चाहिँ जनतालाई निःशुल्क नाटक देखाइराखेका छन्। यिनीहरू जनताप्रति पनि जिम्मेवार छैनन् र देशप्रति पनि जिम्मेवार छैनन्। परम्परा, मूल्य, मान्यता, धर्म, संस्कृतिलाई खतम गरेर उनीहरू अगाडि बढ्न खोजे। उनीहरूको मार्गचित्रै क्लियर छैन। नेपाली कसले राज संस्था हटाएर 4 जना मान्छेले चाहिँ कन्सर्टमा पेस्तोल देखाएर गुन्डागर्दी गरेर छातीमा बुट हानेर मान्छे मारेर तराईमा कति मान्छे मारेर संविधान घोषणा गरे फास्ट ट्र्याकबाट भन्दाखेरि जबरजस्ती संविधान घोषणा गर्ने, त्यो संविधानलाई कसैले पनि मानेको छैन, राजाले पनि मानेको छैन भन्दा नेपाली जनताले कहाँ त्यो संविधान मानेको छ र? तपाईँ संविधान मान्नुहुन्न? हामीले त जलाउने च्यात्ने काम गरेको। अब त्यही संविधानले फेरि त्यो हाम्रो अर्जुन लामाको हत्यारा त्यो अग्नि सापकोटा भन्ने मान्छे अहिले सभामुख छ, त्यो पुलिसको भगौडा हो भन्दा संविधान कस्तो? गुन्डा, डाका, लुच्चा, राष्ट्रको लामो आयुमा राष्ट्रको लागि बनाएको संविधान कति दिन चल्थ्यो? कसले बनाए अरे? म हिसाब गर्नु पर्यो। यो संविधान कसले बनाए? यो संविधान त 4वटा दलका 4 जना मान्छे बसेर बनाए नि। अहिले बजेट भाषण गर्दा जुम्लाको एउटा गाविस अध्यक्षले त्यो बजेट भाषण गरे बाबत 2 लाख रुपियाँ गोजीमा हाल्यो। उपाध्यक्ष त्यो लेडिजलाई 1 लाख रुपियाँ दियो भन्दाखेरि यस्तो व्यवस्था चल्छ भन्नुहुन्छ तपाईँ? गुन्डागर्दी गरेर राज संस्था फालियो र कस्तो गरियो भने टाँगन घोडाको ठाउँमा गधाहरूलाई ल्याएर शासन गर्न दियो क्या। मान्छे बस्नु बाँदर बस्नु? मान्छे बस्ने ठाउँमा बाँदर राखे, बाँदरलाई गाड राख्दाखेरि पनि बिग्रियो। यो प्राइभेट जति ग्रुप छ नि यिनीहरूलाई लाट हानेर राष्ट्रियकरण गर्नुपर्छ अहिले। तर यी सरकारले सबै किनिदिनुपर्छ, एउटा मोडालिटीमा त्यो राष्ट्रियकरण गर्नुपर्छ। पैसा छ, प्राइभेट ग्रुप छ, उसले चाहिँ कहाँ विदेशमा चाहिँ होटल किन्नलाई चाहिँ उसँग पैसा छ, तर नेपालमा अप्ठ्यारो पर्दा त्यो चौधरीले पैसा निकाल्छ। यो कम्प्युटर डलर कमाउने धुनमा गयो भने मानवता समाप्त हुन्छ। यो गर्नको लागि धनी जिम्मेवार हुनु पर्यो नि त। यस्तो बेलामा जिम्मेवार हुनु पर्यो नि त। राज्य छ यहाँ यस्ता फटाहरू। राम्रा कुरा सबैबाट लिनुपर्छ। हामीले कसैलाई पनि डिनाइ गर्ने होइन। हामीले एउटा साझा मञ्च बनाउनुपर्छ। राजा र जनता मिलेर देश चलाउने एउटा मञ्च बनाउनुपर्छ। अब हामीले काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा हामी भनेर झगडा गऱ्यौँ भने यो देश बर्बाद हुन्छ। अब राजासहितको प्रजातन्त्र सबै नेपाली जनता मिलेर अगाडि बढ्नुपर्छ। हामी पनि हाम्रो अब संविधान ल्याउने बेलामा युरोपियन युनियनको बढी वर्चस्व भयो। यिनीहरूले सँगै यो धर्मनिरपेक्षता ल्याउने बेलामा जर्मन र फ्रान्सको वर्चस्व भयो। उनीहरूले त के भने सबै महिलाहरूलाई नाङ्गै हिँडाउने खालको कुरा गरे। केही न केही चाहिँ यो खड्ग ओलीको सरकारले अलिकति जनताको मन जितेको छ, कमसेकम चुच्चे नक्सा ल्याएर भयो। यस्तो चुतिया सरकार भएको बेलामा यस्तो टुक्का हानेर भारतलाई अर्को देशलाई डायलग हानेर ठुल्ठुलो कुरा गरेर रिलेसन बिगारेर कुटनीतिमा फटाइ गर्ने हावादारी सरकार भएको बेलामा यो कुरा कहाँ मिल्छ? अहिले पो हामी कहाँ सोसाइटीमा कोरोना फैलेको छैन, खोइ हामीसँग भेन्टिलेटर भएका ती के नाप्ने मेसिनहरू पनि बिग्रियो भन्छ। हामीसँग प्रशस्ति भेन्टिलेटर आफै उत्पादन गर्ने क्षमता बनाउनु पर्ने हो नि त। हामीसँग पैसा छैन, पैसा छ प्राइभेट ग्रुपसँग, बेग्लै अर्थ हुन्छ। म भन्दैछु त निर्वाचन आयोग 4वटा पार्टीको खल्तीबाट आयोग त त्यहाँ छन्। निर्वाचन आयोगले आवधिक चुनाव गर्ने डेट पनि पाउँदैन। यसो काम छैन। यसो उनीहरूले त त्यो भ्रष्टाचारीहरूलाई जोगाउने र अर्को चुनावको लागि पैसा जम्मा गर्नलाई बनाएका मेकानिजम हुन्। संवैधानिक अङ्ग चाहिँ एकदमै पावरफुल हुनुपर्छ। पार्टीको हुनुहुँदैन त्यहाँ। हामीले त तल त्यस्ता चिज त पार्टीको हुनै भएन नि। राइट म्यान फर राइट प्लेस एउटा ठाडो र तेर्सो सेटिङबाट उनीहरू भ्रष्टाचार गर्छ मिलिमिली। आदरणीय दर्शकवृन्द नमस्कार। 3 घुम्ती टेलिभिजनमा तपाईँलाई स्वागत छ। म गङ्गा बराल। हामी समसामयिक विषयमा कुराकानी गर्दै आएका छौँ। विशेष गरी हामी राजनीतिक छलफल गर्छौँ भने कहिलेकाहीँ अन्य विषय पनि उठाउँछौँ। आजको कार्यक्रमको यो खण्डमा हामीसँग हुनुहुन्छ राष्ट्रिय एकता पार्टीका अध्यक्ष शरद चन्द्र दाहाल। उहाँसँग हामीले
पनि समसामयिक विषयमा कुराकानी गर्ने खोजिरहेका छौँ। उहाँ विशेष गरी अहिलेका दलहरू असफल भए, यो राजनीति बिग्रियो, त्यसको अवस्थामा राजतन्त्र चाहिन्छ। राज संस्थालाई नै हिजोको जति राम्रो काम गरेको थियो त्यो अझै पनि अर्थ रहेको छ भन्दै आउनुभएको छ। राज संस्थाका नाममा विभिन्न अभियानहरू पटक चल्दै आएका छन्। वास्तवमा ती अभियानले के गर्छ अनि तपाईँको पार्टीको लाइन के हो भन्ने विषयमा कुराकानी गर्छौँ। सँगसँगै अरू धेरै विषयहरू छन्। नेकपामा अहिले विवाद छ, सँगसँगै विपक्षी दल नेपाली काङ्ग्रेस पनि त्यति प्रभावकारी भूमिकामा अघि बढेको देखिँदैन। अरू राजावादी पार्टीहरू पनि केही छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आफूलाई राजावादी पार्टी भनेको छ, तर पनि उसले राज संस्थाको पक्षमा काम गर्न सकेको आरोप लाग्दै आएको छ। कोरोना भाइरसको त्रास पनि बढिरहेको छ। सरकारले धेरै खर्च गरेर यसको व्यवस्थापन गरेको भनेको छ, तर पनि त्यो प्रभावकारी हुन सकिरहेको छैन भनेर जनताले गुनासो गर्दै आएका छन्। वास्तवमा देश र जनताको विकासका लागि कुन पार्टीले के गर्छन् र अब के गर्नु पर्ला भन्ने विषयमा कुराकानी गर्छौँ भने प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समयमा विभिन्न अभिव्यक्ति दिएर विवादित बनिरहेका छन्। पार्टीभित्रै पनि उनको आलोचना भएको छ। कहिले भारतले मलाई हटाउन खोज्यो त कहिले अयोध्याको विषय लगायत अन्य विषयहरू धेरै छन्। अनि सँगसँगै कोरोना भाइरस नियन्त्रणको लागि बेसारको कुरा लगायतका अन्य धेरै विषयहरूले अहिले बजार तातेको छ। वास्तवमा यी सबै समस्या के हुन् अनि यसको निकास के हुनुपर्छ, जनताले कहिले हाम्रो पार्टी र हाम्रो सरकार भन्ने दिन आउँछ, ती विषयमा कुराकानी गर्छौँ। अमेरिकी सहयोग परियोजना MCC अहिले स्थगित छ। संसदको बैठक सकिएपछि त्यो अघि बढेको छैन। संसदको कार्यसूचीमा राख्ने भन्ने पनि कार्यसूचीमा राखिएन। अब त्यसको अवस्था के हुन्छ र विदेशले दिएको सहयोग लिन मिल्छ कि मिल्दैन, नेपालले के शर्तमा लिनुपर्छ लगायतका विषयमा पनि आज हामी उहाँसँग कडाकडी रूपमा कुराकानी गर्छौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्कार। मैले विषय धेरै उठाएँ, अब सुरु गरौँ। वास्तवमा अहिलेको राजनीति के छ? यही ढङ्गले चल्दा देश र जनताको विकास हुन्छ कि हुँदैन? तपाईँ त अब राजा चाहिन्छ, राजाले सबै गर्छन्, अरू पार्टी केही पनि होइन भन्दै हुनुहुन्छ। के हो खास भन्नु खोज्या? अब हामीले त्यस्तो भनेका छैनौँ, राजा सर्वेसर्वा हरौँ, अरू पार्टी केही होइन भनेका छैनौँ। किनभने हाम्रो हाइट बढाउनुको लागि हामीले अरूलाई होच्याइरहनु जरुरी छैन। हामीले हाम्रो लाइन लामो बनाउँदै जाँदा अरू त्यसै छुट्ने हुन्। त्यसले गर्दा अहिले राजावादीहरूको, राजा पक्षधरहरूको लाइन चाहिँ लामो भएको छ। फेरि एउटा कुरा के भुल्नु हुँदैन भने हामीले मान्छेहरूलाई राजावादी बनाउँदैनौँ, हामीले मान्छेहरूलाई नेपालवादी बनाउँछौँ, देशभक्त बनाउँछौँ। जब मान्छे राष्ट्रियताप्रति वफादार हुन्छ, नेपाल र नेपाली भनेर आउँछ, नेपाल मेरो देश भनेर जब उसले रियलाइज गर्छ, त्यसमा राजा त्यसै जोडेर आउँछन्। त्यसले गर्दा हामीले चाहिँ राजावादी भनेर हामीले कसैलाई बनाउँदा पनि बनाउँदैनौँ, हामीले स्वदेशी बनाउँछौँ, स्वदेशी विचारको आधारमा अगाडि बढाउँछौँ। जहाँसम्म तपाईँको प्रश्न छ कि अहिले चाहिँ अरूहरूले गर्न सकेन तपाईँहरूले गर्नुहुन्छ भन्ने, यो पनि होइन। यो के हो भने यो देश त कुनै एउटा छुट्टै शक्तिले निर्माण गर्ने होइन। हाम्रो पार्टीको नाम नै राष्ट्रिय एकता पार्टी। हामी त भन्छौँ कि सबै नेपाली मिलेर मात्रै देशको विकास हुन्छ। तर त्यो कस्तो हुन्छ भने यो देशको विकास गर्नको लागि सञ्चालित भएर होइन, सञ्चालक भएर अगाडि बढ्नुपर्छ। भन्दा यो अहिलेका दलहरू जो 12 बुँदे समझदारी गरेर यहाँ आएर उनीहरूले धर्म र राजनीतिलाई अलग गरे, राज संस्था फ्याँके, यहाँको चाहिँ परम्परा मूल्य मान्यता धर्म संस्कृतिलाई खतम गरेर उनीहरू अगाडि बढ्न खोजे। उनीहरूको मार्गचित्रै क्लियर छैन, उनीहरूको आर्थिक मार्गचित्र क्लियर छैन, सामाजिक राजनीतिक शैक्षिक परराष्ट्र सम्बन्धी कुनै पनि मार्गचित्र क्लियर छैन। तर उनीहरूले पुरानो संरचनाहरू भत्काए। मानौँ कि पुरानो घर भत्काएर उनीहरू डेरामा बसेका छन् र डेरामा पनि उनीहरूलाई भाग बढ्न पुगेन, कोठा पुगेन भनेर झगडा गर्दैछन् र त्यो कोठा लिएको घरको पनि बैठक रुम कसले सञ्चालन गर्ने भन्ने कुरामा यिनीहरूको चरम झगडा छ। यो झगडा यिनीहरू पहिले 29 वर्षदेखि संसदीय प्रणालीमा गर्दै आएको झगडाको एउटा रूप हो। यिनीहरूले चाहिँ जनतालाई निःशुल्क नाटक देखाइरहेका छन्। यिनीहरू जनताप्रति पनि जिम्मेवार छैनन् र देशप्रति पनि जिम्मेवार छैनन्। यसो भन्दा हामीले उनीहरूलाई होच्याउनु पनि पर्दैन, यो सबैले बुझेकै हुन्। त्यसकारणले गर्दा यिनीहरूबाट यहाँ केही माखु मर्नेवाला छैन, देश अगाडि बढ्नेवाला छैन। यसमा ढुक्क हुनुभयो हुन्छ। राजावाद भन्दा नेपालवाद ठुलो हो, त्यसको पक्षमा छौँ भन्ने खोज्नुभयो तपाईँले? राजा त नेपालको पक्षको एउटा पार्ट हो, कम्पोनेन्ट हो। त नेपाली जनता नेपालवादी भइसकेपछि त त्यो नेपाली जनताले राजालाई त्यसै पनि राजा चाहिन्छ भनेर उसले आफै भन्छ। पहिले हामीले नेपाली जनतालाई राजावादी बनाउने होइन कि नेपालवादी बनाउने हो नि। नेपालवादी जब भइसकेपछि अब त्यहाँ को हो त त्यसलाई सञ्चालन गर्ने भन्दा राष्ट्रिय एकताको प्रतीक को हो त भन्दाखेरि राष्ट्रिय एकीकरण कसले गर्यो त भने यो देश त राजाले बनाएको रहेछ। यो देशको आधुनिकीकरण, एकीकरण, यो देशलाई चाहिँ वैज्ञानिकीकरण, यो देशलाई मोडर्नाइज गर्नका लागि शाहराजाहरूको भूमिका रहेछ भन्ने कुरा उसले नेपालवादी भएपछि आफै बुझ्छ र उसले आफै राजा भन्न थाल्छ नि। किन हामीले राजा भन्छ? तर अहिलेको राजनीतिमा चाहिँ त्यो पुरानो इतिहास बिर्सिसक्यो। शाहले केही गरेको थियो, सबै हामीले गरेका छौँ भन्दै आछन्। त्यो कति मान्ने कति नमान्ने त तपाईँले बुझाउनु सक्नु भएको छैन क्या?
त्यसको महत्त्व छ है भनेर अहिले आफै भन्न थालेका छन्। सीपी मैनालीहरू राजा महेन्द्रलाई सम्झिन थालेका छन्। कयौँ मान्छेहरू जङ्गबहादुरका 132वटा सुधारका कुरा गर्न थालेका छन्। उनीहरूले लेख लेख्न थालेछन्। अस्ति देव प्रकाश त्रिपाठीको चाहिँ लेखमा मैले त्यो पढेको थिएँ। भन्दाखेरि अहिले मान्छेलाई त्यो जङ्गबहादुर चाहियो, अहिले मान्छेलाई त्यो पृथ्वीनारायण शाह चाहियो, अहिले मान्छेलाई त्यो राजा महेन्द्र चाहियो। अब बिस्तारै अब ज्ञानेन्द्र पनि चाहिने भन्लान् नि। त्यो त समय आउँछ। म त्यस्तो दिन आउँछ त्यही पर्खेर बस्नु भएको छैन तपाईँ। हामीलाई पर्खिनुसँग मतलब छैन। यो त नेपाली जनताहरूले एक्नोलेज गर्ने कुरा हो। हामी त एउटा अभियन्ता हौँ। हामीले चाहिँ राष्ट्रिय एकता कायम गर्ने कुरा गरेका छौँ। हामीले अरूलाई होच्याउनै पर्दैन हाम्रो हाइट बढाउनलाई। हाम्रो हाइट त्यसै बढ्दैछ। के गर्दा राष्ट्रिय एकता हुन्छ अनि तपाईँ पार्टीको लाइन के हो अहिले? अहिले नेपाली जनताहरूलाई सबभन्दा पहिले न्युट्रल गियरमा ल्याउनु पर्यो। नेपाली जनताहरूले यो विदेशी विचार छोड्नु पर्यो। यो विदेशीले भनेको कुराबाट स्वदेशी विचार, आफ्नो बाबुबाजेको विचारमा आउनु पर्यो। अर्थात् पृथ्वीनारायण शाहको विचारमा आउनु पर्यो होइन। हाम्रा पुर्खाहरूले यो देशलाई कसरी अगाडि बढाएका थिए त्यो विचारमा आउनु पर्यो। त्यो विचारमा आउने बित्तिकै राष्ट्रिय एकता कायम हुन्छ। राष्ट्रिय एकता कायम गर्नका लागि त्यो एउटा संस्था क्राउन, त्यो क्राउन चाहिन्छ भन्ने हो। त्यो क्राउन चाहिँ दण्ड र पुरस्कारको लागि हाम्रा पुर्खाहरूले राखेको क्राउन हो। त्यो क्राउनले चाहिँ दण्ड र पुरस्कारको नीतिअनुसार देश चलाउँछ। त्यो चाहिँ वैदिक साम्यवादको आधारमा एउटा हिन्दू विचारधारा अर्थात् ओमकार महाविचारधाराको आधारमा शासन चलाउनका लागि हाम्रा पुर्खाहरूले त्यो राज संस्थालाई राखेको हुनाले हामीले राज संस्थाको क्राउनको कुरा गरेको। सबै शाह परिवारलाई मान्ने कि पछिल्लो नमान्ने, कहाँसम्म मान्ने भन्ने यसको मापदण्ड छ छैन? सबै शाह ठिक कि कहीँ कोही बेटिक छन् के भन्नु? होइन, हामीले व्यक्तिलाई मान्ने कुरै आउँदैन। हामी क्राउनलाई मान्ने हो, संस्था मान्ने हो। संस्था भनेपछि त त्यहाँ शाह परिवारका सन्तान पनि हुन्छन्, अरू सल्लाहकार पनि हुन्छन्, त्यसलाई सञ्चालन गर्ने मेकानिजम हुन्छ। त्यो संस्था भनेको त ठुलो हुन्छ नि त, इन्स्टिट्युसन हो नि त त्यो त। तपाईँ दाल त शाह हुन सक्नुहुन्न नि फेरि यसको अर्थ? त्यो त्यसरी चाहिँ नसोचौँ। किनभने हाम्रा पुर्खा वीरभद्र उपाध्याय पृथ्वीनारायण शाहका 5 जना कमान्डर मध्येका एक थिए भन्दाखेरि अब म पनि त्यस्तै एउटा हुन सक्ला। म एउटा त्यहाँभित्रको कम्पोनेन्ट हुन सक्ला। त्यहाँभित्र पर्ज गर्नका लागि, मुलुक चलाउनका लागि मैले उहाँहरूको एउटा सहयोगीको भूमिका निभाउन सक्ला। तर त्यहाँ त्योभन्दा बढी मैले चाहिँ उताउलोपन देखाउनु पर्ने भन्ने के? राज संस्था नाममा विभिन्न अभियानहरू चलिरहेछन्। त्यो चाहिँ प्रभावकारी हुन सक्यो हो कि तपाईँको बल नपुग्यो हो कि एकीकृत नभएको हो कि सबैले आफूलाई ठुटे राजा सम्झ्या हो कि यो अलिकति असङ्गठित जस्तो देखिन्छ नि होइन? त्यस्तो छैन। त्यो कस्तो हो भने त्यसमा समय नआएर हो। जस्तो अहिले हामीले यसलाई मिसन टु मुभमेन्ट जान खोजेका छौँ। हामी अहिले मिसन तयार गर्दैछौँ। अब तपाईँले एकैचोटि मुभमेन्टको कुरा गर्नुभयो। मुभमेन्टमा कसैलाई छिटो जाउँ, छिटो सडकमा जाउँ, छिटो राजा ल्याउँ होइन, छिटो परिवर्तन गरौँ भन्ने लागेर साथीहरू छिटो छिटो मुभमेन्टमा होमिने कुरा गर्नुहुन्छ। तर त्यसरी गर्दा कमजोर हुन्छ। पहिले हामी एक ठाउँमा बसौँ। हामीले दुईवटा काम गर्नु छ। एउटा राज संस्था पुनर्स्थापना गर्नु छ। राज संस्था पुनर्स्थापना भएपछि देश चलाउने टिम तयार गर्नु छ। त्यो सँगसँगै जानुपर्छ। देश चलाउने टिम तयार गर्नलाई अहिलेदेखि नै एउटै छातामुनि बसेर एक्सर्साइज गर्नुपर्छ। त्यसको नाम हो मिसन। त्यो मिसनमा जब त्यो मान्छेहरू भोलिको लागि तयार भएको मान्छेहरू हुन्छ, अब उनीहरूले अनि मुभमेन्टमा जानका लागि आफै काम गर्न थाल्छन्। सबै ठिक छन्। राजाको पक्षमा काम गर्ने मान्छेहरू, देशको पक्षमा काम गर्ने मान्छेहरू सबै गतिला छन्, सबै खारिएका छन्। तर उहाँहरूलाई एक ठाउँमा ल्याएर एउटा ट्रेनिङ दिएर भोलि देश चलाउनको लागि यो तरिकाले जाउँ, एउटै भाषा बोलौँ, यो मोडालिटी देश चलाउँ। उदाहरणको लागि हामीले भनौँला कि गण्डकी कोशी कर्णाली 3टा प्रदेशबाट 3टा प्रदेशमा मुख्यमन्त्री राखौँ, 3 जना सहायक मन्त्री राखौँ, 3टा पार्लियामेन्ट त्यहाँ बनाऊ। अब अनि काठमाडौँले चाहिँ फेरि बिचको भाग हेरोस् भन्दा 4वटा प्रोभिन्स जस्तो हुने भयो। त्यो टाइपले कम खर्चिलो काठमाडौँ जिल्लालाई, काठमाडौँ भ्यालीलाई एउटा मात्रै जिल्ला बनाऊ, खर्च घटाउँ। अहिले हामीले त दुध खानको लागि गाई पाल्ने कि दुध खानको लागि चाहिँ हात्ती पाल्ने भन्दा गाई पाल्ने नै हो नि त। हामीले गाई पालौँ, हात्ती नपालौँ। यो हात्ती पाल्न सक्दैनौँ भन्ने हाम्रो कुरा। राजतन्त्र आएपछि राजाले शासन गर्ने होइन, अरूले शासन गर्छन् भन्ने कुरा तपाईँको? यो राजा र जनता मिलेर शासन गर्ने कुरा हो हाम्रो। किनभने उहाँहरूसँग भएको अनुभव र जनता सँग भएको बललाई मिलाएर गर्ने हो। किनभने राजनीति भनेको आन्तरिक र बाह्य कुराको फ्युजन पनि हो। कतिपय जनताका छोराहरूलाई तातै थाहा पनि हुँदैन। जस्तो उदाहरणको लागि अहिले कालापानीका मुद्दाहरू उठे, विदेशसँगका कुराहरू उठे। अहिले चीन र भारतको बिचमा समुद्रीको सम्बन्ध हुन सकेन। अब त्यो अमेरिका यहाँ सिधै आइरहेछ, युरोपियन युनियनले यहाँ खेल खेल्यो माओवादी कालदेखि भन्दा यी सबै कुराहरूमा चाहिँ धेरै गल्तीहरू भयो कि हामीले धेरै विदेशीहरूलाई यहाँ खेल्ने मौका दियो। त्यो कुरा राज संस्था हुँदा त्यस्तो चान्स हुँदैन किनभने उनीहरूसँग अनुभव छ। त्यसले गर्दा राज संस्थासँग भएको अनुभवलाई हामीले मिलेर अगाडि बढाउने हो। 65 साल जेठ 15 गते संविधान सभाबाट गणतन्त्र घोषणा भयो। त्यो 12 वर्ष भयो। तपाईँ अहिले गणतन्त्र छ भन्ने कि नेपाल मात्र भन्ने कि राजतन्त्र भन्ने कि केही पनि नभन्ने त? केही त भन्नु पर्ला। यो देश के हो भन्दा के भन्ने? यसको जवाब चाहिँ अब तपाईँ राजतन्त्रै छ भन्नु। यसको जवाब चाहिँ भारतले दिनुपर्छ। यसको जवाब किन भारतले दिनुपर्छ भने भारतले 12 बुँदे त्यहाँ गरायो नि। भारतले राज संस्था फाल्नको लागि त्यहाँ उचाल्यो नि त हाम्रा मान्छेहरूलाई।
त्यहाँ त राज संस्थाका प्रतिनिधि त थिएनन्। अहिले भारतले नेपाल नीति के बोल्छ? नेपाल नीति के बोल्छ? उसले 72 को संविधानलाई पनि मानेको छैन। त्यस पछाडि चाहिँ संयुक्त वक्तव्यमा पनि संविधानको कुरा हालेन। अहिलेसम्म पनि ओली सरकारसँग चाहिँ उसले चाहिँ कुनै वार्ता गर्दिन भनेको छ। अस्ति माधव कुमार नेपाल, झलनाथ खनाल र प्रचण्डजी चाहिँ मोदीसँग बिन्ती पत्र हाल्दाखेरि पनि पाकिस्तानकै जस्तो शत्रु राष्ट्रको रूपमा लिएर चाहिँ उता भेटघाटै गरेको छैन र इन्डियाले टोटल्ली पाकिस्तानको जस्तो रूपमा नेपाललाई लिइराखेको अवस्था छ। त्यो कहिले भन्दा 72 सालको संविधान आए यता भन्दाखेरि नेपाल चाहिँ संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रै हो कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेको हो भन्ने कुरा चाहिँ त्यो 12 बुँदे गराएर उसका मुसा मार्न पठाएका बिरालाहरूलाई यहाँ पठाएर जुन परिवर्तन भारतले गराए त्यसले जवाब दिनुपर्छ, त्यो हामीले होइन। राज संस्था हटाउने नेपाल र नेपाली होइन भारत हो भन्नु हो। नेपालीले कहाँ राज संस्था हटायो? अहिले राजा जाँदा जति नेपालीहरू राजा देश बचाऊ कहाँ भनेको छ र? नेपाली कसले राज संस्था हटाएर? 4 जना मान्छेले चाहिँ कन्सर्टमा पेस्तोल देखाएर गुन्डागर्दी गरेर छातीमा बुट हानेर मान्छे मारेर तराईमा कति मान्छे मारेर संविधान घोषणा गरे फास्ट ट्र्याकबाट भन्दाखेरि जबरजस्ती संविधान घोषणा गर्ने त्यो संविधानलाई कसैले पनि मानेको छैन, राजाले पनि मानेको छैन भन्दा नेपाली जनताले कहाँ त्यो संविधानलाई मानेको छ र? तपाईँ संविधान मान्नुहुन्न? हामीले त जलाउने च्यात्ने काम गरेको। अहिले नेपालको संविधान 47 भन्नुहुन्छ, 72 असोज 3 तपाईँलाई केही पनि थाहा छैन? हामीलाई थाहा छैन त्यो। हामी चाहिँ कन्स्टिट्युसनल मोनार्की र मल्टी पार्टी डेमोक्रेसी मात्रै जान्दछौँ। कसैले सोध्यो भने संविधान कहिले भन्ने? अब त्यो त उनीहरूले नै भन्न सक्दैन। उनीहरूले चाहिँ उनीहरूले बनाएको संविधानको धारा 42 को 2 क अनुसार नेपालको क्षेत्रफल चाहिँ कुन हुनेछ भन्दा नेपालको क्षेत्रफल अहिले जे छ त्यही हुनेछ भने त्यस कारणले गर्दा कालापानीको त्यो चुचे नक्सा छुटेको हुनाले अस्ति संविधान संशोधन गर्नु पर्यो। संविधानले नै कृष्णबहादुर महरालाई लगेर जेल हाल्यो। अब त्यही संविधानले फेरि त्यो हाम्रो अर्जुन लामाको हत्यारा त्यो अग्नि सापकोटा भन्ने मान्छे अहिले सभामुख छ, त्यो पुलिसको भगौडा हो भन्दा संविधान कस्तो? गुन्डा डाका लुच्चा फटाहरूलाई चाहिँ सत्तामा पुर्याउने संविधान, त्यस्तो संविधान मान्ने? तपाईँ मान्नुहुन्छ त्यो? अन्तरिम संविधान त तपाईँ थाहा हुने कुरै भएन है? त्यसो थाहा छ अन्तरिम संविधानले अन्याय गरेछ। राजालाई चाहिँ गैर कानुनी तरिकाले नियम कानुन डिटोरिएट गरेर राज संस्था फालेर 83 जना माओवादीका मान्छे जङ्गलबाट ल्याएर टिका लगाएर गिरिजाले चाहिँ तिनीहरूलाई सांसद बनाएपछि त्यसले बनाएको अन्तरिम संविधान हामीलाई थाहा छ। 47 सालमा राज संस्थाको ठाउँ थियो र त्यो गतिलो भयो, अन्तरिम संविधान ठाउँ नभएर निर्गतिलो भयो, अपायक भयो, मन परेन भने हो। त्यसो भन्दा पनि यसलाई राजनीतिक रूपमा बुझ्नुपर्छ कि 2007 सालदेखि 60 सालसम्म करिब त्यो चाहिँ भनौँ न 60 वर्ष कति 67सम्म 55-60 वर्षसम्म चाहिँ राजतन्त्रात्मक प्रजातन्त्र मुलुकमा चल्यो नि। त्यो राजतन्त्रात्मक प्रजातन्त्र के कारणले असफल भयो, किन त्यसलाई हटाउनु पर्ने भयो, त्यो संविधान किन राजतन्त्रात्मक प्रजातन्त्रवाला जुन चिज छ त्यसलाई किन खत्तम गर्नुपर्ने भन्ने विषयमा डिस्कसन नै भएन नि। विदेशीको इसारामा युरोपियन युनियनको पैसा खाएर यहाँको धर्ममाथि धर्मरान्तिलाई अलग गर्ने नाममा होइन धर्मनिरपेक्षता लागू गर्नलाई यहाँको सम्पूर्ण चिज भत्काउनलाई विदेशीहरूको इसारामा काम भयो नि त। राज संस्था पनि फाल्यो। त्यो कुरा नेपाली जनतालाई मन परेको छ र? त्यस्तो तपाईँहरूलाई मन परेको छ त? तपाईँहरू बुद्धिजीवीहरूले पनि भन्नु पऱ्यो नि त। तपाईँ अहिलेको परिवारमा केही पनि मान्नुहुन्न यसको अर्थ? हामी त जिरो। हामी त के 47 को कुरा मान्ने, त्यसपछि केही नमान्ने। हामीलाई के थाहा छ भने यो संविधान डेडलकको अवस्थामा छ। यो डेडलक कसरी लागू भइरहेछ? कानुन भइरहेछ त, तपाईँ नमानेर कति दिन हुन्छ? कति दिन? राष्ट्रको आयु त लामो हुन्छ नि त। मान्छेको आयु पो 60, 70, 80, 90, 100 वर्ष हुन्छ त। राष्ट्रको आयु त लामो हुन्छ नि। राष्ट्रको लामो आयुमा राष्ट्रको लागि बनाएको संविधान कति दिन चल्छ? कसले बनायो अरे? म हिसाब गर्नु पर्यो। यो संविधान कसले बनायो? यो संविधान त 4वटा दलका 4 जना मान्छे बसेर बनाए नि। आफ्नो बुद्धि नेपालको लागि बनाएन नि त। खोइ बनाएको भए त अहिले किन यस्तो झगडा गरिराखे यिनीहरू? अब तपाईँ देखिराख्नु भएको छ नि। अब तपाईँ अहिलेकै हिसाबमा हेर्नुहोस् न संविधान बनाउनेहरूको ताल। अब खड्ग ओलीलाई 5 वर्षको लागि भनेर जनताले चुनेर पठाएको, संसदीय दलको नेता भनेर पठाएको सांसद त जनताले चुने होला नि त। अब तिनै सांसदले चाहिँ ल तिमी 5 वर्षलाई प्रधानमन्त्री बन भनेर पठाएको। अब प्रचण्ड र माधव कुमार नेपाल झल्ला छोड तेरो अब टाइम सक्यो छोड भन्छ भन्दा कस्तो संविधान बनाएको? त्यस्तो 2 जना मान्छे 4 जना मान्छेको गुन्डागर्दी चल्ने संविधान पनि संविधान हो? विधिको शासन हो। राष्ट्रपति र खड्ग ओली मिलेर चाहिँ जे पनि अध्यादेश ल्याउन मिल्ने, बिचमा संसद स्थगन गर्न मिल्ने, त्यो सांसद हो कि त्यो उनीहरूको गोजीको रुमाल हो भन्दाखेरि यस्तो पनि संविधान हो, यस्तो पनि व्यवस्था हो। निर्वाचन आयोगमा 4वटा पार्टीका 8 जना आयुक्तहरू जाने, अख्तियार दुरुपयोगमा उसकै बालुवाटारबाट खल्तीबाट मान्छे लगेर पठाउने। राजनारायण पाठकको भिडियो खोइ सार्वजनिक गरेको? अख्तियारकै मान्छे भ्रष्ट। अब महालेखाले त्यत्रो भ्रष्टाचारको चाहिँ बिलहरू ल्याएको छ, त्यो महालेखाले ल्याएको बिलहरू चाहिँ किन त्यो कारबाही नगरेको? के हेरेर बसेको? सबै मिलेर चोरी गर्ने। तपाईँ अहिले बजेट भाषण गर्दा जुम्लाको एउटा गाविस अध्यक्षले
भाषण त्यो बजेट भाषण गरे बाबत 2 लाख रुपियाँ गोजीमा हाल्यो, उपाध्यक्ष त्यो लेडिजलाई 1 लाख रुपियाँ दियो भन्दाखेरि यस्तो व्यवस्था चल्छ भन्नुहुन्छ तपाईँ? एकातिर त्यो छ। अब भन्दाखेरि आन्तरिक रूपमा संघीयता यो चलाउनै यिनीहरूलाई गाह्रो भइरहेछ भने बाह्य रूपमा चीन र भारत बीचको समुद्रीको सम्बन्ध कायम गर्न गाह्रो भइरहेछ भनेपछि कसरी चल्छ यो संविधान, कसरी चल्छ यो व्यवस्था? संघीयता नै काम लागेन, केही पनि काम लाग्दैन यिनीहरूले गरेको। यो त एउटा एक्सपेरिमेन्ट हो के। राजा फाल्नको लागि यिनीहरूले राजाको ठाउँमा राष्ट्रपति राखे। अब के नगर्छौँ भन्दै थिए, आइमाईको ठाउँमा लोग्ने मान्छे र लोग्ने मान्छेको ठाउँमा आइमाई मात्रै बनाउन सक्दैनौँ, अरू हामी सबै कायापलट गर्छौँ भन्थे। अब यो हिजडाहरू यतिकै भाग्ने भयो। संहिता देशको विकास हुन्छ, प्रदेश बनाएपछि अधिकार हुन्छ भनेर भनिदिए आयो होइन, त्यो व्यवहारमा त्यस्तो देखिन सकेन। यो त्यहाँ काम नभएको हो कि यो बुद्धि नपुगेको हो कि नीति नियमै नभएको हो कि यस्तै हो नेपाल भन्ने हो? यहाँ कस्तो भयो भने मसलको आधारमा राज संस्था फालियो। यहाँ माइन्डले काम गर्नुपर्छ, बलले गुन्डागर्दी गरेर राज संस्था फालियो। र कस्तो गरियो भने टाँगन घोडाको ठाउँमा गधाहरूलाई ल्याएर शासन गर्न दियो क्या। पहिले राजाले पनि आफूले शासन लिँदा बाँदरलाई गाड राखे, टिक्न सकेन। यिनीहरूले चाहिँ के गरिदियो भने टाँगन घोडाले शासन चलाइरहेको ठाउँमा गधालाई शासन चलाउनको लागि इन्डियाको मद्दतमा गधाहरू शासन चलाउन आए। गधाहरूको शासन हेर्नु न, देशमा कुनै योजनाहरू आउँदैन, खालि त्यहाँ बालुवाटारमा मिटिङ हुन्छ, प्रचण्ड र यो के अरे यो ओलीको मिटिङ हुन्छ। अनि आज के खिचडी पाक्यो, पत्रकार त्यहीँ कुद्या छ, ऋषि धमलालाई हतार छ त्यो उसको चाहिँ न्युजहरू दिनलाई। त्यो बाहेक यहाँ केही पनि काम छैन। ऋषि धमलाको सुन्यो अनि केही पनि खिचडी पाक्नेवाला छैन भन्दा खड्गौलीले राजीनामा दिएर के हुन्छ? प्रचण्ड आएर माधव कुमार नेपाल आएर के हुन्छ? अब कमसेकम उनीहरूले बनाएको संविधान उनीहरूले त मान्नु नि। 5 वर्ष त स्थिरतापूर्वक काम गर्नु नि। त्यो छ यिनीहरूमा, त्यो चरित्र छ यिनीहरूमा। 6 महिना हुन पाएको छैन, 2 वर्ष हुन पाएको छैन, छोट तेरो पालो पुग्यो भन्छ। त्यस्तो पनि संविधान, त्यस्तो पनि व्यवस्था हुन्छ। त्यसको लागि जनताले भोट दियो। तपाईँ केपी ओलीको पक्षमा हो कि क्या हो? मैले केपी ओलीको पक्षमा होइन, म त स्थिरता होस् भन्ने चाहन्छु। यो स्थिरता यिनीहरूबाट हुँदैन भन्ने कुरा पहिलेदेखि नै 30 वर्ष 29 वर्षदेखि हामीले निःशुल्क नाटक हेर्दै आएका थियौँ। तिनै पात्र हुन्। पहिले उनीहरूले संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको नाममा पनि त्यसै गरे, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नाममा पनि उनीहरूले त्यही गरे। अलिकति केही कुराहरू संविधानमा केही कुराहरू पहिलेभन्दा फरक हालेका छन्, जसले गर्दा अहिले प्रधानमन्त्रीलाई संसद विघटन गर्न मिलेको छैन। अब त्यो संसद भए बेलामा चाहिँ फटाइ गर्न मिलेन भनेर संसदै स्थगित गरेर अध्यादेश ल्याउने चालबाजी गर्दैछन् भन्दाखेरि एउटा सानो गुटले शासन चलाउँछ। हामीले कसैको सपोर्ट र विरोध गर्ने, हामी कसैको पक्ष प्रतिपक्ष होइन, हामी अर्कै शक्ति हो। तपाईँले याद राख्नुहोस्, हामी कुनै यो काङ्ग्रेस, कम्युनिस्ट या प्रचण्ड खड्ग ओलीको पक्ष विपक्ष नै होइन। हामी छोटो शक्ति भयो, कडा शक्ति, नरम शक्ति, दृश्य शक्ति, अदृश्य शक्ति होइन। तपाईँले भने जस्तो अदृश्य खेल्ने शक्ति हो कि भन्नु खोज्यो नि। एउटा कुरा राजाको कुरा कसरी चलाउने शक्ति हो कि चल्ने शक्ति? अहिले एउटा कुरा चाहिँ के भने हामी स्वचालित शक्ति हो र हामी चाहिँ अदृश्य शक्ति पनि हो। किनभने किङ इज अ इन्भिजिबल पावर सेन्टर, एउटा कुरा। किङ इज इमर्जेन्सी लाइट, अर्को कुरा। किङ क्यान डु नो रङ, अर्को कुरा। तर त्यति बेला राजाले संसद डु रङ भने नि त धेरैले हो, त्यही संसद त्यो मरिसकेका संसद च्यानबाट निकालिदियो नि त, त्यहाँ एउटा गल्ती भयो। त्यो आफ्नो मान्छे पनि नजिक राख्दाखेरि हुके चम्चे दलैहरू राखे, गतिले मान्छे राखेन भन्ने कुरा तपाईँको अघिको अभिव्यक्ति थियो। अलिकति त्यो बाँदरलाई गाड पनि राखे, गाड पनि मान्छे बस्नु बाँदर बस्नु, मान्छे बस्ने ठाउँमा बाँदर राखे, बाँदरलाई गाड राख्दाखेरि पनि बिग्रियो। अब निकासको बाटो के हो त? अब राज संस्था हामी चलाउँछौँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजाको नाममा लिएर यत्रो भोट ल्यायो। 64 सालमा 4 सिट थियो, पछिल्लो समयमा 24 सिट ल्यायो 70मा। अहिले त बल्ल राजेन्द्र लिँदै एकजनाले, त्यही पनि नेकपाको मुटु हालेर आत्मा हालेर जितेका छन् होइन। अब ऊ चाहिँ हामी राजावादी पार्टी, राजाको लागि हामी गर्छौँ, ज्यान दिन्छौँ भनेर हिँडेको छ। तपाईँ पनि भन्नुहुन्छ को त्यो हो खास राजा निकट मान्छे र उसको? हामीलाई राप्रपालाई होच्याएर हामीले अग्लो हुनु छैन। उहाँहरू पनि राज संस्थाको लागि काम गर्नुभयो। उहाँहरूलाई हामीले डिक्सनरीको रूपमा भूमिका खेल्नुहोस्, हामी कोर्स बुक हामी बन्छौँ भन्न खोजेको। तपाईँहरू अब डिक्सनरी बनिदिनुहोस्। तपाईँहरूले 3-3वटा चाहिँ व्यवस्था असफल पार्ने काम गर्नुभयो, तपाईँहरूबाट पार लाग्दैन। तपाईँहरूले कम्तीमा सिक्किमको इतिहास पनि पढ्नु भएन राम्ररी। तपाईँहरूले सिक्किमको इतिहास पढ्नुभएको भए तपाईँहरूले यो दुष्टहरूले विदेशीले ल्याइदिएको बाह्रमुदे गरेर आएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने एक्सपेरिमेन्टल व्यवस्थामा चुनाव लड्नुहुन्न थियो। तपाईँले छुट्टै एउटा सङ्गठन निर्माण गरेर बस्नुहुन्थ्यो राज संस्था सहितको भन्ने हामीले लागेको थियो। तर उहाँहरूले अहिले भेटाउनु भयो भने उपप्रधानमन्त्री, प्रधानमन्त्री हुँदै राष्ट्रपति खानलाई हतार गर्नुभएको हुनाले, उहाँहरूले बाटो बिराइसक्नु भएको हुनाले उहाँहरूले होच्याएर हामीले अग्लो हुनु जरुरी नै छैन। जनताले त्यसको जवाब दिइसकेको। तपाईँको बाटोमा उनीहरू आउनुपर्छ भने डेफिनेटली त्यो त अर्को उपाय नै छैन। किन भन्दा अब हामीले लिएको रेडिकल बाटो
राजतन्त्रात्मक प्रजातन्त्रको बाटोमा सबै आउनुपर्छ। त्यो पार्टीमा कमल थापा, प्रकाश लोहनी, पशुपति राणा छन्। उनीहरू चलेका पुराना अब हालिमुहाली भएका मन्त्री खाइसकेका मान्छे, तपाईँहरू त 1-2 जना हुनुहुन्छ होला। त्यो ढङ्गको लेभलको त मान्छे नहुँदा पत्याउने आधार छैन नि त। कि तपाईँ ढाँट्नु पर्यो, छक्क्याउनु पर्यो, होइन जाली कुरा गर्नु पर्यो होइन? हामी गर्दैनौँ। भोलि हाम्रो सरकार आएपछि तपाईँलाई मन्त्री दिन्छु भन्नु पर्यो। हामीले उहाँहरूबाटै राजनीति सिकेको हो र हामी उहाँहरूलाई गुरु नै मान्छौँ। हामी उहाँहरूलाई डिक्सनरी ढाँटेको राजनीति चल्छ। हामीले चाहिँ किन ढाँट्ने र? हामीले ढाँटेर राजनीति गर्दाखेरि त त्यो आश्वासन दिनुपर्छ नि। होइन, त्यो गर्नु हुँदैन। त्यो त के हो भने तपाईँले हेर्नुहोस् न, ली क्वान यूले चाहिँ ढाँटेर राजनीति गरेनन् नि। अमेरिका बनाउने जर्ज वासिङटनले ढाँटेर राजनीति गरेर। अमेरिकाको तपाईँले हरेक राष्ट्रपतिको भाषण पढ्नुहोस्, कसैले ढाँट्दैन। अब चीनको सी जिनपिङले ढाँटेछ र नरेन्द्र मोदीले ढाँटेछ र? त्यसले होइन, यहाँ ढाँटे कुरालाई राजनीति भनिन्छ, त्यो अलग कुरा हो। तर हामी ढाँट्दैनौँ। राजाले ढाँट्दैनन् र राजाको पक्षधरले ढाँट्दैन। किनभने यो अन्तिम शक्ति हो, यसले ढाँट्न मिल्दैन। यो शक्तिले पनि ढाँट्यो भने त अरू जस्तै भइहाल्यो नि। राप्रपा पनि काम लाग्छै लाग्दैन त? राप्रपा किन काम लाग्दैन? राप्रपा र हामी मिलेरै जानुपर्छ। राप्रपालाई हामीले चाहिँ अघि भनिसक्यौँ नि, उहाँहरूले डिक्सनरी भन्नुपर्छ, हामी कोर्स बुक भन्छौँ। तपाईँहरूसँग मिल्ने कि उनीहरू चाहिँ तपाईँसँग मिल्ने कि तपाईँ उनीहरूसँग मिल्ने? कुरा राप्रपाको मात्रै आउँदैन। म राष्ट्रिय एकता पार्टीको मान्छे हो। मैले त काङ्ग्रेस कम्युनिस्ट सबै मिलाउनुपर्छ, राप्रपा मात्रै होइन। काङ्ग्रेस कम्युनिस्ट आफ्नै पार्टी हो, तपाईँ पार्टीमा आउँछ नि त नि? उनीहरू कहाँ सिद्धान्त मिलेका छन् र? काङ्ग्रेसको सिद्धान्त के हो त? काङ्ग्रेस कहाँ सिद्धान्त? लोकतन्त्र, प्रजातन्त्र, समाजवाद हुन्छ। कम्युनिस्टको सिद्धान्त के हो त? कम्युनिस्ट सिद्धान्त अनुसार हिँडेको छ र? जनतालाई राहत दिने, के दिने, 2-3 शासन गर्ने। अब यस्तो हुन्छ नि त, तपाईँले देशको लागि केही काम गरेर योगदान गरेर पो तपाईँको नाम आउँछ त। तपाईँले कुरा गरेर समाजवाद र साम्यवाद गरेर तपाईँलाई कसैले पत्याउँछ? सर्टेन पिरियडमा मान्छेले हेर्ला, तर पछि गएर त पुग्छ कि यसले भाषण मात्रै गर्दो रहेछ। काङ्ग्रेस पनि काम लागेन, जोडेको पार्टी पनि काम लागेन। एकदम त्यस्तो होइन। राम्रा कुरा सबैबाट लिनुपर्छ। हामीले कसैलाई पनि डिनाइ गर्ने होइन। हामीले एउटा साझा मञ्च बनाउनुपर्छ। राजा र जनता मिलेर देश चलाउने एउटा मञ्च बनाउनुपर्छ। अब हामीले काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा हामी भनेर झगडा गऱ्यौँ भने यो देश बर्बाद हुन्छ। अब राजासहितको प्रजातन्त्र सबै नेपाली जनता मिलेर अगाडि बढ्नुपर्छ। हामी नचाहिने कुरा हामी पनि गर्दैनौँ र कसैले पनि नचाहिने कुरा गर्नु पर्दैन। किन भन्दा एउटा स्थायी इन्स्टिट्युसनको आधारबाट जाँदाखेरि सबै शक्तिहरू चाहिन्छन्। काङ्ग्रेस, कम्युनिस्टमा, राप्रपामा धेरै राम्रा साथीहरू छन्। कहिले हो त्यो तपाईँले भने शासन व्यवस्था आउने? संसद अब झन्डै 2.5 वर्ष अझै बाँकी छ। चुनाव होला, तपाईँ चुनाव पनि नमान्ने, चुनाव नगएपछि प्रधानमन्त्री कसरी हुने, सरकार कसरी बनाउने? हामी बाहिरबाट कोही मान्छे प्रधानमन्त्री राजतन्त्रात्मक प्रजातन्त्रको व्यवस्थामा चुनाव लड्छौँ। हामी अहिले लड्दैनौँ। राजतन्त्रात्मक प्रजातन्त्र चाँडै आउनेवाला छ। यसको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय वातावरण बनिसकेको छ। त्यो भएर कस्तो हुन्छ? अब चुनावमा भाग नलिने होइन। राजतन्त्रात्मक प्रजातन्त्र आएपछि हामी चुनावमा भाग लिन्छौँ, डेमोक्रेटिक तरिकाले जान्छौँ। अहिलेको व्यवस्था चाहिँ के भन्ने त? अब अहिलेको व्यवस्था विदेशीहरूले सञ्चालन गरेको व्यवस्था हो टोटल। यो धेरैवटा देश छन्, कुन देश भन्ने? अब यसमा त अब संविधान ल्याउने बेलामा युरोपियन युनियनको बढी वर्चस्व भयो। यिनीहरूले सँगै यो धर्मनिरपेक्षता ल्याउने बेलामा जर्मन र फ्रान्सको वर्चस्व भयो। उनीहरूले त के भने सबै महिलाहरूलाई नाङ्गै हिँडाउने खालको कुरा गरे। अहिले उनीहरूको चाहिँ महिला अधिकारमा तान्जानियामा हाम्रा चेलीबेटीहरू चाहिँ त्यहाँ नाच्दैछन्, नाङ्गै नाच्दैछन् वेश्यालयमा। अब कतारमा चाहिँ भेडा बाख्रा जस्तो हाम्रा केटीहरू चाहिँ कसको मूल्य कति भनेर बिक्री हुँदैछन्। यिनीहरूको महिला अधिकारको चाहिँ अवस्था त्यहाँ छ। नेपालमा सबै देशको अलिअलि आत्मा पखेको छ। यसको अर्थ अलिअलि भन्दा पनि यो धर्मलाई राजनीतिबाट अलग गर्ने कायदा हो यिनीहरूको। यो चाहिँ के हो भने साइन्स र टेक्नोलोजी चाहिँ ठिक हो, यो धर्मलाई चाहिँ राजनीतिबाट टोटल अलग गरिदिनुपर्छ भनेर यिनीहरूले पहिले राजा फालिदिने, त्यसको नायकी भनेर, त्यस पछाडि अब धर्मगुरुहरूलाई यो सम्प्रदाय चलाउनेहरूलाई पनि हिर्काउन थाल्छ यिनीहरूले। यो क्रमशः आउँछ। यो त्यसले गर्दा धर्मलाई राजनीतिबाट अलग गर्ने अनि त्यहाँ भएका धन सम्पत्तिहरू यिनीहरू चाहिँ राष्ट्रियकरण गर्ने, बेचेर खाने, त्यसको नाममा हात हतियार किन्ने, विदेशीसँग मिलेर अनि जनतालाई त्यो पेस्तोल देखाएर राज्य चलाउने त हो। सरकार बनेको 29 महिना बितिसकेको छ। यो सफल असफल तपाईँले अहिले पनि भन्नुभयो 5 वर्षको लागि दिएको, अहिले लडाइँ गरे भन्नुभयो। अब जो आए पनि उस्तै हो। जनताले कहिले वास्तवमा हाम्रो शासन, हाम्रो सरकार, हाम्रो पार्टी, हाम्रा मान्छे भन्ने दिन तपाईँ हाम्रो पालामा आउँछ आउँदैन? केही न केही चाहिँ यो खड्ग ओलीको सरकारले अलिकति जनताको मन जितेको छ। कमसेकम चुच्चे नक्सा ल्याएर भए पनि जमिनको हिसाब भएन। होइन यस्तो हुन्छ नि, मान्छे त्यो भन्छ नि जमिन नआउँदा नक्सा मात्र चाहिँ आधी फोटो भइहाल्यो, यसो चुचो पार्दै भइहाल्यो। अरू भए त्यति पनि आँट गर्दैन थिए भन्ने मूल्याङ्कन छ नेपाली जनताको। अरूले गर्ने त्यो एउटा गरे भन्ने कुरा एउटा। त्यसले गर्दाखेरि के छ, त्यसले गर्दा भोलि भोट माग्ने बाटो बन्छ। भोट माग्ने बाटो मात्रै होइन। अब उनी किडनीको बिरामी, किडनी फेरेको मान्छे हुन्, उनलाई भोट माग्नु छ कि छैन मतलब छैन। तर उनले आफ्नो जीवनकालमा केही न केही उनले राम्रै गरौँ भन्ने भावना। अरू केही नगरे एउटा गरेर देखियो। अब उनले एउटा काम गरे भने चाहिँ जनताले एकदम स्याबासी दिन्छ। त्यो भनेको के हो भने भ्रष्टाचारीहरूलाई जेल हालिदिने।
अब उनले त्यो भनिरहेछन् भन्न त मुखले भने अब एउटा हामीले हेर्न बाँकी छ गर्दा पनि गर्दिन गर्न पनि दिन्न हामीलाई आशा छ प्रधानमन्त्रीज्यूले चाहिँ अब यो भ्रष्टाचारीहरू जो छन् पार्टीभित्रका बाहिरका काङ्ग्रेसका राप्रपाका हाम्रा को छन् राजावादीका सबैलाई लगेर कोचिदिए हुन्छ कोचिदिएपछि अनि नेपाली जनताले हाई गर्छ तपाईँको पार्टीमा मान्छे पढेर जेल लगायो भने के गर्ने केही फरक पर्दैन यो देशमा हामीले जेल जाने होइन त्यो तपाईँ मान्छे धेरै होला नि कमाएका त त्यस्तो होलान् कतिपय छन् भने तिनीहरू जेल जानुपर्छ हामी शुद्धिकरण चाहन्छौँ समाज देख्नुहुन्छ किन छैन सम्भावना गर्नु पर्यो नि गर्दैनन् क्या गर्न सक्छन् यिनले गर्न सक्छन् के हुन्छ भने परिस्थितिले ल्याउने हो जस्तो यिनलाई छोड भन्दैछ नि भ्रष्टहरू होइन बालुवाटारको जमिन काण्डमा परेका माधव कुमार नेपाल क्यान्टनमेन्टको भ्रष्टाचारमा परेका प्रचण्ड लगायत चाहिँ त्यो मान्छेको हत्याकाण्डमा परेर पुलिसको भगौडा भएका सभामुख लगायतका ती भित्रका मान्छेहरूलाई ड्याङ थुन्न थालेपछि अनि यो खड्गौली जिन्दाबाद भन्दैन मान्छेले कारवाही गरेर देखाउनु पर्यो भन्ने कारवाही गरेर देखाउनु पर्यो अब त्यो हेर्ने हो क्या नक्साको कुरा त त्यो ढिलो होला उनले यति नक्सा त ल्याए एकैचोटि इन्डियासँग उनले अब फाइटिङ गर्न जाउँ भनेर भन्दिनँ म तर नेपाली जनताले उनलाई सहयोग गर्छ यसमा सबैले त्यसपछि चाहिँ प्रधानमन्त्रीले के भनेका छन् भने भारतले मलाई हटाउन खोज्यो नक्सा ल्याएपछि भने अब धेरैले विरोध गरे अब वास्तवमा भारतले बनाएको प्रधानमन्त्री नेपालले बनाएको संसदले प्रधानमन्त्री बनाएको जनताले संसदले भोट दिएका हुन् यसलाई कसरी बुझ्ने त अब यसमा त महाकाली प्रधानमन्त्री दिनेपछि अहि व्यक्तिले मान्छेले उही गफ मात्र गर्ने उही बिहान बेलुका दिन काट्ने बेला मात्रै जस्तो भयो क्या एउटा नयाँ आइरहन्छ एउटा प्रधानमन्त्रीलाई के अप्ठ्यारो पर्यो भने 72 सालमा जब जयशङ्कर विदेश सचिव भएर यहाँ आउँदा अलिक दिन पर्खिदेऊ न संविधान बनाउनलाई भन्दा यिनीहरूले नटेरेर जुन बनाए त्यहाँबाट नाकाबन्दी भयो नाकाबन्दी त खड्ग ओलीले गराएको होइनन् त्यसमा त्यतिकै हिरो भयो नि त्यो मधेसवादी सिगरेटका मधेसीहरू बौलाएर नाकाबन्दी भएको थियो अब खड्ग ओलीलाई त्यो हेजेमनीको बेलामा राष्ट्रवादी भनेर चीनतिर रिलेसन राखे भनेर नेपाली जनता खुसी भएर एकपल्ट यसले गर्छ कि त भनेर दिया हुन् तर यिनले महाकाली सन्धिमा त यिनले त भारतको गुलामी गरेर होइन भारतको पक्षमा यिनले महाकाली सन्धि त त्यति बेला गराएका थिए नि त्यही बेलामा चाहिँ सिपी मैनालीहरूलाई कहाँ गाँजा खाएर बसेका थियो भनेर भन्ने यिनै हुन् वामदेव त्यति बेलै फुटेका हुन् उनीहरूको पार्टीभित्र पनि त्यत्रो रडाएको थियो महाकाली सन्धि गरेपछि माधव कुमार नेपालले कयौँ भारतसँग मिलेर पैसा खाएर पार्टी धेरै वर्षसम्म चलाए होइन खड्ग ओली पनि त्यसका नायिके थिए त्यसैले खड्ग ओलीलाई त्यत्रो राष्ट्रवादी ठान्ने त सबै उल्लु हुन् तर बिपी कोइराला पनि पहिले अराष्ट्रिय तत्त्व भनिएका थिए र पछि 33 साल पछाडि राष्ट्रिय मेलमिलापको हिसाबबाट कुरो बुझेर राजासँग मान्छेको बुद्धि पछि फर्किन्छ भन्ने कुरा त्यसरी हेर्नुभयो भने त्यही सूर्यबहादुर थापा पनि राजालाई भयङ्कर विरोध गर्दा गर्दै पछि त्यसलाई राजा चाहिएको थियो होइन भन्दाखेरि बिपी कोइराला पनि राजाको विरोध गर्दा गर्दै अन्तिममा राजा चाहिएको थियो कृष्णप्रसाद भट्टराई 1 नम्बरको भडुवा पछि त्यसले 300 वर्ष राजा हुनुपर्छ भने थियो त्यसले बुझ्यो नि लास्टमा गएर भन्दा खड्ग ओलीले पनि अहिलेको कुरा 72 सालको संविधान बनेर आएपछि अहिले इन्डियाले जुन बिहेभ गरिरहेछ नि उनलाई त्यो त उनले बुझे नि त बुझेपछि त उनले राजाहरू ठिक रहेछन् भन्नु पर्दैन अब उनले त राजासँग गएर चाहिँ राजा तिमी त ठिक रहेछ त्यहाँ हामी मिल्नुपर्छ भन्नुपर्ने हो कि होइन त्यसले गर्दा अब त खड्ग ओलीले त खड्ग ओलीको दिमागको बत्ती बल्नु पर्ने हो र हामीले पनि चाहिँ क्राउनको चाहिँ क्यान्डलिङ गर्नुपर्ने बेला भएको छ कि क्राउनलाई फ्रन्ट लाइनले बत्ती बल्नु पर्यो नि त ब्याक लाइन मात्रै बल्ने भयो क्या फ्रन्ट लाइन बल्छ मलाई जहाँसम्म लाग्छ खड्ग ओलीको बत्ती बल्छ किनभने त्यहाँ पनि राम्रा योगेश भट्टराई जस्ता पात्रहरू छन् उनीहरूले इतिहास बुझेका छन् मैले पनि उनीहरूको इतिहास हेरेको छु रियालिटीमा आउँछन् भने उनीहरूले यो देशका जो राष्ट्रवादीहरू छन् सबै इज्जत गरेर उनीहरू सबैसँग मिलेर जान्छन् भने राष्ट्र एकता कायम हुन्छ कालापानी बेच्ने कुरामा माधव नेपाल र केपी शर्मा ओलीको नि हात छ र उनीहरू देशद्रोही हुन् भन्ने खोजे तपाईँले त्यति बेला त्यो डिपिआर नै बनेन त्यो सन्धि गरेको त काम त लागेन तर त्यो बेलामा महाकाली सन्धि गिरिजालाई टनकपुरको चाहिँ सम्झौतालाई सन्धि बन्यो भनेर अदालतले फैसला गरेपछि 27 दिनसम्म संसद बन्द गरेर तारबार भाँच्ने मदन भण्डारीका सन्तान थिएनन् तर तिनीहरूले नै पछि गएर चाहिँ इन्डियासँग मिलेर होइन यिनीहरूले चाहिँ त्यो सन्धि गरे होइन 57 दिन 57 दिन एमाले 57 दिन एमाले 57 दिन हामीले गरेका छैनौँ भन्छ काङ्ग्रेसहरू अहिले होइन त त्यसरी यस्तो भद्र छौँ भन्छ काङ्ग्रेस त्यसरी हेर्दा के देखिन्छ भने 2046 सालको जनआन्दोलनको बेलामा राज संस्थालाई घुँडा टेकाउनु पञ्चायत खत्म गर्नको लागि भारतलाई नाकाबन्दी लगाइदेऊ भनेर बिन्ती पत्र हाल्ने यिनीहरूले आफूलाई राष्ट्रवादी अर्को छ अराष्ट्रवादी त्यति बेला मरिजमान सिंह प्रधानमन्त्री अझै पनि त्यो कुरा अझै गरिरहन्छन् त्यति बेला नाकाबन्दी हुँदाखेरि मरिजमान सिंहले सबैले सहयोग गरेका थिए राहत पुर्याएको थिए अरे चामल केही समस्या थिएन अरे अहिले लकडाउन त यस्तो भयो त्यो विषयलाई कसरी सम्झने थिएन मलाई याद छ म पुरै त्यही काठमाडौँमा छु त्यो बेलामा के भयो भने मरिजमान सिंहजीले गर्न खोज्नु भए राम्रो हो तर उनका को पनि चीनसँग रिस उठ्यो भन्दैमा विवाद खडा गर्नु हुँदैन त्यो इतिहास यी कुराले भारत निरन्तर रिसाएको छ भन्ने किन भन्ने एउटा यो कुरा भयो भारतलाई हटाउन खोज्यो भन्ने नक्सा ल्याउने
अब भारतले पनि आफ्नो जग्गा भनेको छ, नेपालले पनि भनेको छ, अब त्यो कसको हो भन्ने अझै खास टुङ्गो त छैन नि के भन्ने त्यसलाई। अब भारत रिसाएन अब यसलाई, भारतलाई खुसी पार्ने चाकरी गर्ने कि जेसी होस् तपाईँ मतलब छैन भन्ने त। अब यो विषय त जो सत्तामा आए पनि जग्गा फिर्ता ल्याउनु पर्ने विषय हो। भारत रिसाउने खुसाउने कुरा होइन, यसमा हाम्रा प्रशस्ति प्रमाण छन्। तर गद्दारी कति बेला भएको छ भने हाम्रा नापी गर्नेहरूले आफै छुटाएको अवस्था हो होइन नक्सा, जुन चाहिँ त्यो भूमि सुधार मन्त्रीले भने नि कि नक्सा नै छैन भने पद्म अर्यालले भनेको कुरा ठिक हो कि त्यो बेलामा 32 सालतिर 28 सालतिर कहिले नापी गर्नेहरूले त्यो जानी चाहिँ छुटाएका छन्। या त तिनीहरूले भारतबाट मोटो रकम खाए, या त तिनीहरू त्यो ठाउँमा हिउँ परे ठाउँमा जानै सकेनन् र वरैबाट तिनीहरूले नापे। जे भए पनि चीन भारत र नेपालको बीचको त्रिदेशीय बिन्दु 0 पोइन्ट कुन हो भन्ने कुराको खोजी गर्ने एउटा कुरा भयो। त्यसमा चीनसँग पनि बसेर त्रिपक्षीय कुरा गर्नुपर्छ। अर्को कुरा चाहिँ हाम्रो चाहिँ 0 पोइन्ट कुन हो भन्दाखेरि लिम्पियाधुरा नै 0 पोइन्ट हो भन्ने कुरा त त्यसको मूल त्यही हो भनेपछि जग जाएरै छ नि। त्यसमा अरूले जति दुईटा कुरा देखियो, एउटा कुरा त्यो जानु सके नापी गर्ने, एउटा कुरा कतै सेटिङ चलखेल मिलाएर भारतबाट अथवा कसैबाट पैसा खाएर किन गरेनन् भन्ने कुराको खोजी गर्नुपर्छ र त्यति बेला नापी गर्न जाने मान्छेहरूको पनि नाम प्राप्त भइसकेको छ। तिनीहरू कोही जिउँदै होलान्, कोही मरे होलान्। त राजा महेन्द्रले पनि भैरव रिसालको कुरा आउँदैन, अरू छन्। अब त्यहाँ पुगेर मैले हेरे के भन्नुभएको छ है, उहाँले भन्नुभए पनि उहाँले नापीसापी गरे होइन, नापी गर्नेहरू छन् जो छन् अहिलेसम्म जानकारी रूपमा मानिन्छ त्यहाँको विषय मानिन्छ। तर त्यहाँनिर धेरै ठुला चलखेल भएका पनि हुन सक्छन्। इन्डियनहरूले पनि यसको जवाब नेपाल सरकारलाई दिँदै त्यस्तो समस्या छ भने पछि यसलाई दुईटै पक्ष मिलेर वार्ता गरेर समाधान गरौँला भनेको अवस्था छ। तर के हो भने यस्तो चुतिया सरकार भएको बेलामा यस्तो टुक्का हानेर भारतलाई अर्को देशलाई डायलग हानेर ठुल्ठुलो कुरा गरेर रिलेसन बिगारेर कूटनीतिमा फटाइ गर्ने हावादारी सरकार भएको बेलामा यो कुरा कहाँ मिल्छ र? टुक्काले देश चलाइने यसको लागि त हाई लेभलको कूटनीति सञ्चालन गर्नुपर्छ, पढालेखा विद्वानहरूले त्यहाँ गएर वार्ता गर्नुपर्छ। अब हेर्नुहोस् न, इन्डियन मिडियाले के सम्म भनिदियो भने पहिले चाहिँ ओली सरकारले चुचे नक्सा निकाल्यो, अनि पछि चाहिँ 7 जना कि 9 जनाको एउटा कमिसन बनायो भन्छ। अनि मैले त त्यो कमिसन त वार्ता गर्नलाई पो टोली बनाएको होला भने त अध्ययन टोली पो रहेछ। त्यो नक्सा निकाल्नुभन्दा अगाडि अध्ययन गर्नुपर्छ कि पछिबाट अध्ययन टोली बनाउनुपर्छ भन्दा यसरी काममा हेर्नु त कस्तो अनुभवहीनता, कस्तो भन्ने ठाउँ राखेको। भनेपछि यो सरकार यति नालायक, यति पङ्गु कि परराष्ट्र मामलामा यति पङ्गु, यति बेकुब सरकार हो कि अब यसको गणतन्त्र त यही मामलाबाट जान्छ। म बुद्धिजीवी र त्यो विषय जान्नेसँग समन्वय गरिएन सोधिदिनु भन्ने कुरा तपाईँको गुनासो हो। पढालेखा मान्छेको कुरा गर्यो भने त प्रधानमन्त्रीज्यूले भनिहाल्नुहुन्छ नि कि बुद्धले कति पढाएको थियो भनेर। मैले पढाएको छुइनँ भन्ने कुरो स्वीकार्ने हो कि होइन? त्यो उहाँलाई इरिटेट हुन्छ पढालेखा मान्छेबाट। अलि पढालेखा विद्वानहरू आयो, नेसनल कुरा गर्यो, कूटनीतिका कुरा गर्यो, उहाँलाई केही सिकायो भने त सिकाउने, त जान्ने। मैले यत्रो दुःख गरेको, म यति जेल बसेको, मैले यत्रो गरेर यहाँ आइपुगेँ, मलाई सिकाउने, म ब्रह्मज्ञानी, त जस्तो अल्पज्ञानी एउटा विषय पढेर हुन्छ तैँले भन्ने खालको प्रधानमन्त्री भएपछि 13 वर्ष जेल बसेको योग्यता चरमचुरी लाग्यो। त्यसो भए यो शासकहरू कुनै शासक सन्की भयो भने त्यसले पछिको जनताले दुःख पाउँछ कि। उहाँले सन्की व्यवहार देखाउनु भएको छ। अहिले त्यही भयो, अहिले उहाँले बारम्बार सन्की व्यवहार देखाउनु भएको छ। भाइ पढेका मान्छे नमान्ने, नपढेका अनि आफूभन्दा कमजोर अलिक ज्ञान कम भएकालाई चाहिँ वरिपरि राख्ने अनि आफूले घुमाउने। त्योभन्दा पनि ठेकदारहरू, पैसा कमाउनेहरू, पैसा कमाएर दिनेहरू सत्तामा छ। जस्तो उदाहरणको लागि अमेरिकाको लागि उहाँहरूले पठाउनु भएको राजदूत अर्जुन कार्की भन्ने आरआरएनको चिफ हो, एउटा आइएनजीको चिफलाई अमेरिकाको राजदूत बनाउनु भएको छ उहाँहरूले। र त्यसले यहाँ कयौँ आइएनजीहरू चलाएर उहाँहरूको पार्टी चल्छ। उहाँहरूको मेकानिजम त्यस्तो छ कि उहाँहरूले पैसा डलर कसरी कमिन्छ, कसले कमाएर ल्याउँछ त्यसलाई मात्रै महत्त्व दिनु। मान्छे होइन पैसा चिनेका छन्। उहाँहरू चाहिँ विदेशी दूतावासको अनि देशभित्रका चाहिँ तस्कर माफियाहरूको अनि त्यो माडवारीहरू जसले उद्योग कौडीको मूल्यमा किनेका थिए हो, तिनीहरूको खल्तीको रुमाल बन्नुभएको छ कि उहाँहरू आफै। उहाँहरू चाहिँ देश चलाउनको लागि अनुभवी योग्य होइन हो। उहाँहरूको त्याग र बलिदान छ। फेरि उहाँहरूको देखिनु पर्यो नि त व्यवहार। होइन, त्यो उनीहरूको त्याग तपस्या योगदानले नेपाली जनताले के पाए चाहियो नि त। हिजो त्यो त्याग र बलिदानले त त्यो देश चलाउने अनुभव त प्राप्त हुँदो रहेनछ नि त। इन्डियामा चाहिँ ब्रिटिस गइसकेपछि जवाहरलाल नेहरूलाई त्यहाँका पुराना ब्रिटिसका सचिवहरूले फाइल ल्याएर दिएर राजीनामा दिन खोज्दा तपाईँहरू पक्नुहोस्, तपाईँहरूले राजीनामा दिनु हुँदैन, तपाईँसँग भएको अनुभव देशलाई लागू गर्नुपर्छ। हिजो तपाईँले ब्रिटिसको पालामा जे गर्नुभयो राम्रै गर्नुभयो, अब पनि डेमोक्रेटिक इन्डियामा पनि तपाईँहरूले हामीलाई मद्दत गर्नुपर्छ भनेपछि तिनै सचिव राखिएको थियो। जस्तो अहिले उनीहरूले राज संस्था फालेर के जिते त? राजासँग भएको अनुभवलाई उनीहरूले लिएर काम गर्ने भएदेखि त अहिले यो 72 साल पछाडिको यो जुन 1.5 लाख छ नि भारतसँगको, त्यो 1.5 लाखै हुँदैन थियो नि।
अब बिचमा अलिकति कमल थापालाई परराष्ट्र मन्त्री बनाएर एउटा जालजेल गरेर उनीहरूले राजाकै मान्छे हिन्दूवादी नै परराष्ट्र मन्त्री बनाइदिएको छ भन्ने आधारबाट खड्ग ओलीलाई सजिलो परेको थियो। पछिल्लो चरणमा त्यसले गर्दा कमल थापाको पार्टी नै साफ भयो भन्दा खड्ग ओलीलाई चाहिँ सजिलो भयो फेरि उहाँलाई आउनलाई। अनि त्यस बापत पुरस्कार चाहिँ फेरि राजेन्द्र लिङ्गदेनले पाए एउटा, त्यति मात्रै त हो नि। भन्दाखेरि यस्ता खालका षड्यन्त्रकारी कुराहरू गरेर अलिक दिन शासन सत्ता त लैम्याउन सकिएला, तर सधैँभरि त विदेशीहरूलाई त ढाँट्न सकिँदैन नि त। भन्दा यिनीहरू कहाँबाट परिचालित भन्ने कुराहरू त अब इन्डियनहरूले पनि बुझिसके। अब हुँदा हुँदा एसडी मुनि जस्तो मान्छेले पनि नेपालमा राज संस्था हटाएर गलत गरिएछ भनेर वक्तव्य दिन थाले र नेपालमा योगी कार्ड लागू हुन्छ भनेर चाहिँ अब इन्डियाका स्ट्राटेजिस्टहरू थिङ्क ट्याङ्कहरू भन्न थाले। चीन पनि नेपालमा स्थिरता कायम हुन्छ भनेरै लागेको छ। चीनको चिन्ता पनि के हो भने उसलाई के छ र अमेरिकाले एमसिसी लागू गर्ने, इन्डो पेसिफिक रणनीति अनुसार यहाँ छिर्ने, चाइना चाहिँ बिआरआई अनुसार चाहिँ संसारभरि चाहिँ व्यापार गर्ने हिसाबबाट त्यहाँको मध्यम वर्गलाई काम दिने हिसाबबाट अगाडि बढेको हुनाले अब त्यो दुईटाको चाहिँ यहाँनिर बढी चलखेल छ। त्यो चलखेलमा अब चीनको राजदूतले त यिनीहरूको सत्ता टिकाउनलाई उनको के हैसियत छ र यस्ता बाँदरहरूको सत्ता टिकाउन? यो बाँदरहरू त संसदको सङ्ख्याको आधारमा आफ्नो फाइदाको लागि यिनीहरू त जसलाई पनि प्रधानमन्त्री बनाउँछन्, त्यही स्थिरताको मतलबै भएन नि यिनीहरूलाई। यिनीहरूले त भोलि बिहानै प्रधानमन्त्री चेन्ज गर्छन्, फेरि 6 महिना नपुग्दै माधव कुमारको चेन्ज गर्छन्, फेरि प्रचण्डलाई हतार हुन्छ, फेरि झलनाथलाई हतार हुन्छ, झलनाथलाई राष्ट्रपति बन्न हतार भइसकेको छ, विद्या भण्डारले छोड्न मन छैन। अब खड्गप्रसाद ओलियन कम्पनीलाई बल्ल बल्ल पाएको त्यो छोड्ने कुरा आएन भनेपछि यो निःशुल्क नाटक कहिलेसम्म हेरिरहने? देश चाहिँ आर्थिक रूपमा के गर्ने, विकासका परियोजनाहरू कसरी अगाडि बढाउने, जनतालाई कसरी राहत दिने भन्ने हिसाबतिर त छँदै छैन। जनतालाई त के चाहिएको छ? जनतालाई काम चाहिएको छ, जनतालाई सुख सुविधा चाहिएको छ, शान्ति चाहिएको छ, राहत चाहिएको छ नि जनतालाई त। जनता त आफ्नै काममा फर्किन खोज्छ नि। जनतालाई यो दुनियाँभर राजनीतिसँग मतलब छैन। राजनीति गर्ने त सानो एउटा समूह मात्रै छ नि, 1% पनि छैन। जनतालाई सुविधा पाउनु पर्यो यति चाहेको हो। जनताले काम दाम माम शान्तिपूर्वक उसले पाउनु पर्यो। जनताको त्यही छ एक्सपेक्टेसन। अहिले लकडाउन पछाडि तपाईँले गरिबहरूलाई गएर हेर्नुहोस्, हिजोबाट त मैले काम पाएँ नि सर भन्छ, कति खुसी हुन्छ। बिहानै चिया खाँदैछ, कहिले चिया खान्न भन्ने मान्छे, हिजोसम्म उसलाई चिया खाने बजेटै थिएन र खाँदो रहेछ। उसले काम पायो दिनको 1000। आजदेखि मान्छे खुसी छ। खुसी पनि यति खुसी कि काम पाएपछि अहिले लकडाउन खुल्यो, गाडीहरू चल्यो, मैले त काम पाएँ नि मैले त भनेर एकदम दङ्ग। अब उसलाई के को राजनीति? उसलाई त भन्दा जनतालाई काम दियो भने यति खुसी हुने रहेछ कि जनतालाई चाहिएको डेलिभरी हो, काम हो। जनता चाहिएन अहिले। एक थरीलाई चाहिन्छ। एक थरी के हुन्छ भने मैले राजनीति गरिनँ भने यो तल्लो लेभलको मान्छेले मलाई शासन गर्न आउँछ, त्यसलाई चाहिँ माथि आउन दिनु हुँदैन भने एक थरी चलाक वर्ग राजनीतिमा लाग्यो। तल्लो वर्गले सधैँ पेलिरहने। तल्लो वर्ग भन्दा पनि अर्को वर्ग, तल्लो पनि नभनौँ, किनभने मान्छे कहिले तल्लो हुँदैन, जन्मिँदा बराबर हो, सबै बराबर हो। अलिक सामान्य, अलिक गरिब, यो भन्ने कमजोर मान्छेलाई चाहिँ भरसक पेलिरहने भन्ने यो भन्ने कस्तो हुन्छ भने मान्छेले चाहिँ चान्स पाएर ऊ पनि अगाडि आउन सक्छ। होरिजोन्टल भर्टिकल माइग्रेसन सिस्टमले गर्दा अमेरिका गयो, क्यानाडा गयो, डलर कमायो, करोड ल्यायो, फेरि ऊ पनि माथिल्लो वर्गमा आउँछ, कोही तल जान्छ, माथि जान्छ, यो भइरहन्छ। यो कम्युनिस्टको यो वर्ग लागु हुँदैन कि यो। वैशाख तेस्रो साता चिनिया राजदूत आएपछि पार्टीभित्र देखियो विवाद थोरै मिल्यो, अनि तत्काल शान्ति भयो। अहिले पनि राजदूतको केही दिन अगाडि सकेर निकै बढो ऊ जहीँ तहीँ भेट्न गइरहेकी थिइन्। अब के पार्टीभित्रको जुन विवाद मिल्छ अनि यहाँ झगडा हुँदा यहाँ विवाद अरूलाई मिलाइदिनुपर्छ, सन्देश के दिने त हामीले? होइन, यो तपाईँले भन्नुभएको क्वेसन ठिक छैन, किनभने चाइनिज राजदूतले यो विवाद किन कुदिरहनु, किन घुमिरहनु, किन मान्छेले भेटिरहनु त? उनको इन्ट्रेस्ट छ नि बिआरआई अगाडि बढाउने। उन त एमसिसी कसरी यहाँ नआउने होइन, फेल बनाउने, उनको त अमेरिकासँग टसल छ। अमेरिकाको दुईटैको स्वार्थ नेपालमा। त्यसको लागि उनले तिमीहरू पनि नफुट है, तिमीहरू मिलेर काम गर, यो बिआरआई मेरो अगाडि बढाइदेऊ, तिमीहरू किन एमसिसी मात्रै अगाडि बढाउँछ, मेरो बिआरआई किन तिमीहरू? त्यसको लागि बिआरआई पनि सँगसँगै लिएर जानुपर्छ भन्ने कुरा होइन। एमसिसी किन ल्याउँछौ, टाढाकोलाई किन ल्याउँछौ, यहाँ बिआरआई अगाडि बढाऊ, त्यो अमेरिकालाई त आउन नदेऊ भन्ने उनको रणनीति। अमेरिका आएपछि उसले बढी यहाँ हालिमुहाली गर्छ, चीनसँग सम्बन्ध नेपालको कटिन्छ भन्ने हो। त्यहाँभन्दा पनि खेल अर्कै छ। संसारमा जम्मा 17वटा धातु छन्। 17वटा धातुमध्ये उत्तर कोरियामा धेरै छन्, नेपालको पनि युरेनियम लगायतका मुस्ताङमा त्यस्ता प्रशस्ति धातुहरू छन्। त्यसको लागि अमेरिकाले बढ्ता आँखा गाड्न थाल्यो। चीनले 100वटा भन्दा बढी धातुहरू पहिले नै दर्ता गरेर बसेको छ। चीनले चाहिँ आफ्नो अगाडिको धातु अमेरिकालाई खोतल्न दिँदैन। इन्डिया पनि इरिटेट भएर बसेको छ। यहाँ चाहिँ चीनले पो यहाँ गर्ने हो कि, अमेरिका पो आउने हो कि, युरोपियन युनियन पो आउने हो कि, यो नेपालको धातुहरू, नेपालको खानेपानी जडीबुटी त मैले पो प्रयोग गर्ने, मेरो चाहिँ पोल्टाको चिज हो भन्ने इन्डियालाई पनि लाग्छ। त्यसले गर्दाखेरि सबै यहाँ चाहिँ आकर्षित भएको छन् क्या हाम्रोतिर। त्यसले हामीलाई चाहिँ एउटा के अवसर छ भने नि, हामीले जान्दाखेरि चाहिँ हामीले यो दुईटै मुलुकहरूसँग, तिनटै मुलुकहरूसँग, शक्ति राष्ट्रहरूसँग पनि ब्यालेन्स मिलाएर हामीले स्विजरल्यान्डले चाहिँ जुन जेनेभामा बोल्छ नि,
स्विजरल्यान्ड सानो देश भए पनि सबै युरोपियन अमेरिकनलाई थर्काउँछ नि उसले। त्यस्तै रोल खेल्नु पर्नेमा हामी चाहिँ बेकुफ भएर हामी कसैले जे बोल्छ त्यसको पछि कुद्छौँ। तर हाम्रो यहाँ हामी चाहिँ सुनखानीमाथि, डाइनामाइटमाथि होइन, युरेनियममाथि चाहिँ मगन्ती भएर हिँडेका छौँ। हामी यति शक्तिशाली, हामीसँग भएको साधन स्रोत हामीले प्रयोग हो। त्यही एमसिसी भनेको त्यही साधन स्रोत खोतल्न आउनु खोज्ने हो। तर बाहिर चाहिँ के छ भने त्यसरी खोतल्न आयो भने ऊ त धेरै शक्तिशाली हुन्छ। चीनलाई आफू सुपर पावर हुनुहुन्छ, किन आउन दिने मेरो नाकै मुनिको चिज लिन आउन भनेर। नत्र उत्तर कोरियासँग किन उसले सिङ्गापुरमा वार्ता गर्थ्यो? उत्तर कोरियासँग चाहिँ डोनाल्ड ट्रम्प आउने बित्तिकै वार्ता गर्नुको कारण नै त्यहाँ भएको चाहिँ महत्त्वपूर्ण धातु हो। यहाँ चाहिँ उसले चाहिँ डेनमार्कमा एउटा टापु नै किन्न खोजिरहेछ। अब अहिले आएर तपाईँको चाहिँ चीनले एउटा इरानमा 400 अरब डलरको एउटा सम्झौता गर्यो होइन। अब त्यहाँको एउटा सानो टापु चीनले किन्न खोजिरहेछ। यस्तो ठुला राष्ट्रहरूको दाउ अर्को खाले हुन्छ क्या। त्यसले गर्दा हामीले चाहिँ सबै मिलेर यस्ता चिज जोगाउनुपर्छ। हामीले खानेपानी जडीबुटीमा जानुपर्छ। तर यसको लागि हामी पार्टीमा विभाजित भएर होइन, हाम्रो राष्ट्रिय एकता कायम गरेर हाम्रो राष्ट्रनीति सबैको साझा हुनुपर्छ। खानी कसरी निकाल्ने, विदेशीलाई कति % सेयर दिने, कुन मोडालिटीमा जाने, प्राइभेटलाई कति दिने, सरकारले कति लिने भन्ने हाम्रो चाहिँ मोडालिटी हुनुपर्छ। जस्तो अहिले अस्ति विनोद चौधरीको एउटा अन्तर्वार्ता सुन्दै थिएँ, मलाई एकदम कन्टारो तातेर आइरहेको थियो। उसले के भन्छ भने हामी प्राइभेट ग्रुपले 80% 84% चाहिँ हामीले लगानी गरे, के अरे अहिले योगदान पुर्याएको छौँ नेपालको अर्थव्यवस्थामा भन्छ। अब 84% योगदान पुर्याएको मान्छेले अहिले कोरोनाको बारेमा कति % चाहिँ उसले राज्यलाई सपोर्ट गर्यो? गोल्छाले कति, त्यो राज्यलक्ष्मी गोल्छाले कति पैसा दिए? हिजो गुन्द्रुकको मूल्यमा त्यो हाम्रा उद्योगहरू, त्यो राजाले खोल्या उद्योगहरू बेच्नेहरूले अहिले यहाँ अप्ठ्यारो पर्दाखेरि कति पैसा निकाल्छ त? 2 रुपियाँ निकाल्छ त? भन्दा यहाँ के देखियो भने एउटा ओली सरकारलाई अर्को पनि एउटा राम्रो मौका आएको छ। अहिले छातीमा हात राखेर उनले चाहिँ विचार गरून् है। उनले अहिले यो बेलामा सबै निजीकरण भएका चिजहरू, स्कुलहरू, कलेजहरू, स्वास्थ्य प्रतिष्ठानहरू, यो प्राइभेट जति ग्रुप छन् नि यिनीहरूलाई लात हानेर राष्ट्रियकरण गर्नुपर्छ अहिले। तर यी एमालेका काङ्ग्रेसका नेताहरू सबै त्यसमा सेयर होल्डर भएको हुनाले त्यसमा मात्रै क्षतिपूर्ति दिने के गर्ने त? त्यो त दिनुपर्छ। त्यो दिएर एउटा नियम सरकारले किन्ने, सरकारले सबै किनिदिनुपर्छ। एउटा मोडालिटीमा त्यो राष्ट्रियकरण गर्नुपर्छ होइन। अनि त जस्तो भन्नुहोस् कि यस्ता विकराल अवस्थाहरू आउने रहेछ, एपिडेमिकहरू आउने रहेछ, राज्यको ढिकुटी रित्तै छ। अहिले पो हामीका सोसाइटीमा कोरोना फैलेको छैन, खोइ हामीसँग भेन्टिलेटर भएका ती के नाप्ने मेसिनहरू पनि बिग्रियो भन्छ। हामीसँग प्रशस्ति भेन्टिलेटर आफै उत्पादन गर्ने क्षमता बनाउनु पर्ने हो नि त। हामीसँग पैसा छैन, पैसा छ प्राइभेट ग्रुपसँग। उसले चाहिँ कहाँ विदेशमा चाहिँ होटल किन्नलाई चाहिँ उसँग पैसा छ, तर नेपालमा अप्ठ्यारो पर्दा त्यो चौधरीले पैसा निकाल्छ। त्यसलाई निजीकरण गर्नुदेखि के फाइदा? त्यसको राष्ट्रियकरण गर्नु पर्यो नि। देशभित्रका राष्ट्रिय उद्योगपतिहरूलाई बचाउनु पर्यो, विदेशी दलाल उद्योगपतिहरूलाई। मैले पैसा दिएँ, मलाई के फाइदा पनि उसले खोज्छ होला नि त। पैसा दिएपछि फाइदा खोज्ने त खोज्ने त। तपाईँ अहिले हेर्नुहोस्, तपाईसँग जति सम्पत्ति छ सबै दिन सक्नुहुन्न नि। बिल गेट्सले के गर्यो भने, बिल गेट्सले अथाह सम्पत्ति कमाएपछि उसले र उसको स्वास्नीको नाममा एउटा फाउन्डेसन खोलेर अहिले अफ्रिकन कन्ट्रीमा इबोला भाइरस र अरू त्यो भोकमरीको विरुद्धमा उसले त्यहाँनिर चाहिँ 400 अरब डलरको आर्थिक सपोर्ट गरिरहेछ। उसले के भन्छ भने यो कम्प्युटरको पछि युवा शक्ति नलाग है, ब्याक टु द नेचर, प्रकृतितिर फर्क। यो कम्प्युटर डलर कमाउने धुनमा गयो भने मानवता समाप्त हुन्छ, पैसा धेर कमाएर केही हुँदैन है भन्नेतिर गयो। हाम्रो वैदिक साम्यवादले के भन्छ, हाम्रो वैदिक विचारधारा, हिन्दू विचारधाराले के भन्छ भने वैदिक साम्यवादले धनीलाई जिम्मेवार बनाऊ, गरिबलाई काम देऊ। त्यो हो साम्यवाद। धनीको सम्पत्ति खोसेर गरिबलाई दिने कुरा साम्यवाद होइन। हाम्रो पुरानो साम्यवाद छ, हाम्रो हजारौँ वर्षदेखि। हामीले चाहिँ त्यो धनीलाई चाहिँ जिम्मेवार बनाउने र गरिबलाई चाहिँ काम दिने, यो गर्नको लागि धनी जिम्मेवार हुनु पर्यो नि त। यस्तो बेलामा जिम्मेवार हुनु पर्यो नि त। राज्यको ढिकुटी रित्तन लागेको बेलामा राज्यलाई उसले आँट दिनु पर्यो नि त। 84% योगदान गर्नेहरूले उल्टै त्यो एन प्याप्सनका मान्छे के भन्छ, यो माग गरेको अरे। यातायात व्यवसायको नायिका के भन्छ, हाम्रो यो माग पुरा गरेर अस्ति कमाएको कहाँ राखेको छ? यस्तालाई अहिले राष्ट्रियकरण गर्नुपर्छ पर्दैन? राज्य छ यहाँ यस्ता फटाहरूले गर्दाखेरि कयौँ मान्छेहरूको रोजगारी गुम्ने अवस्था छ। तपाईँकै मिडियाका पनि ठुला मिडियाले कमाएको होला नि, कयौँ पत्रकार भोग्नै पर्नुपर्ने, अनि उनीहरू अथुलाएर यहाँ ठुलो मान्छे हुनुपर्ने। मैले बोर्डिङले अहिले पैसा तिर्नुपर्छ जुन अभिभावकलाई भनेको छ त्यो तिर्नु हुँदैन भन्ने कुरा तपाईँको। अनि गाडीवालालाई पनि 3-4 महिना भइसक्यो गाडी थन्क्यो, हामीलाई यो समस्या छ त्यो समस्या छ, कहाँबाट ब्याङ्क छ भनेको छ। मैले अघि भनिसकेँ 84% प्राइभेटको योगदान छ अर्थव्यवस्थामा भन्दाखेरि 16% मात्रै राज्यको छ। राज्यले कहाँबाट दिन्छ निजीकरणमा? त्यसैले राज्यले पैसा कमाएको छ नि दिनुपर्छ भन्ने कुरा। राज्यले निजीकरण गरेको सिस्टम ठिक छैन। कम्युनिस्ट सरकार आइसकेपछि कमसेकम यसलाई राष्ट्रियकरण गर्नु पर्थ्यो नि। यो त काङ्ग्रेसको जस्तो भयो नि, काङ्ग्रेस त निजीकरण गर्नलाई आयो, त कम्युनिस्ट सरकारले चाहिँ यसलाई चाहिँ के भने यो सबैलाई राष्ट्रियकरण गर्नु पर्दैन। यसलाई के भने 20-25%बाट सुरु गर्नु पर्यो निजीकरण।
राज्यको हातमा राख्नु पर्यो नि धेरै। अनि नै राज्यले चाहिँ अप्ठ्यारो परे बेलामा गरिबलाई रोजगारी दिन सक्छ। प्रधानमन्त्री खोज्छन् म यसो गर्छु उसो गर्छु, सबै चिज छ प्राइभेट दलालहरूको हातमा। प्रधानमन्त्री यता खोज्छन्। तपाईँलाई म भनिदिउँ, कम्युनिस्टहरू अस्ति 2 तिहाईको सरकार आउने बेलामा कम्युनिस्टको हातमा के थियो? एउटा घर बढार्ने कुचो पनि थिएन। सबै त अस्ति बेचेर खाइसकेका थिए। यिनीहरूले त्यो राष्ट्रिय झन्डाको मूल्य बुझाएको छ। राष्ट्रिय झन्डाको कुरा के हो उनीहरूको? उनीहरूको जुन लाल झन्डा छ नि कम्युनिस्टको, त्यसको अर्थ उनीहरूले के बुझ्यो भने त्यसको अर्थ निरन्तर क्रान्ति। उनीहरूको त के भने अब सत्तामा पुगे पनि फेरि क्रान्ति, फेरि विप्लव जङ्गलमा छ नि त, अर्को फेरि क्रान्ति, उस्तै परे प्रचण्ड जङ्गल जान्छु। किनभने उनीहरूले जनतालाई के सिकाएको छ? निरन्तर क्रान्ति। हँसिया हतौडाको उनीहरूले चिन्ह बोकिनेले अहिले चाहिँ कृषि क्रान्ति गरेछ, गाउँमा गएर खेतीपाती गरेछ। हँसिया हतौडा बोक्ने अनि कम्युनिस्ट भन्ने, सत्तामा आउने तर घर बढार्ने कुचो छैन। अनि म विकास गर्छु भन्ने करोडौँ युवाहरू विदेश पठाइदिएर, अनि त्यहाँबाट रेमिटेन्स खाने, ब्लड मनी खाने, अनि अर्थमन्त्री त्यो बजेट ल्याउने, घाटा बजेट ल्याउने, जहिले पनि माले खाएको चाहिँ बेरुजु यति भन्ने, उति भन्ने, कसैलाई कारवाही नहुने, अनि कम्युनिस्ट भन्ने, अनि यिनीहरूले देश चलाउँछु भन्ने। गधाहरू भन्दाखेरि के भने मैले कुन सेन्समा ढिलो चल्ने भएको हुनाले गधा भन्ने, ढिलो बुझ्ने होइन, ढिलो भारी बोक्ने, के टाँगन घोडा भएर चलाउनु पर्नेमा गधा भएर मैले गधा भने होइन। फेरि तपाईँको स्टुडियोमा आएर सिम्बोलिक रूपमा यिनीहरूले चाहिँ टाँगन घोडा, राजा त टाँगन घोडाको रूपमा देश चलाइराखेलाई फालेर गधा जस्तो शासन चलाएर अनि यो गर्छु र ऊ गर्छु भने के भयो? आशा नगरी केही पनि के भयो? 29 वर्षमा के भयो र के हुन्छ? तपाईँ अहिले हुने सङ्केत के देख्नुभयो? एउटा पनि योजना के छ त? अब गर्ने चाहिँ कसले त? अब गर्ने तपाईँ, हामीले, मैले त आफ्नो एउटा गरिरहेको छु हो। तपाईँले चाहिँ के गर्नुभयो? ठ्याक्कै 1-2वटा काम होइन, हामीले त अहिले जनताहरूलाई युनाइट गर्ने, सबैलाई मिलाएर अब यसरी चेतनामा बाँड्ने काम छ, अरू केही छैन। त्यो त अहिले त्यस्तै भइरहेछ। हामीले अब हुन त मैले पर्सनल्ली त मेरो अब कुटो कोदालो आन्दोलनमा छु म पनि, होइन, व्यक्तिगत रूपमा त के छ भन्दाखेरि अरूलाई आरोप मात्रै लगाएर अरूलाई होच्याएर हामी अग्लो हुनुपर्ने छैन। हामीले राम्रो काम गरेर अगाडि बढ्नु। कुटो कोदालो आन्दोलन के खेतीपाती गर्ने बर्खामा? अहिले मैले फलफुल खेतीहरू गरिरहेको छु गाउँमा, अलैँची खेतीहरू। अबको निकासको बाटो के त? ठ्याक्कै अब के गर्दा त होला? अब देशको विकास के हुन्छ? जनतालाई कसरी न्याय पाउँछन्, राहत पाउँछन्? अनि सँगसँगै कोरोनाको कुरा अलिकति आयो, सरकारले यति धेरै खर्च गरे भन्छ, कोरोना अब केही बढिरहेछ, जति चेक गर्यो त्यति बढ्ने हो, चेक नगर्दा घट्ने हो, यो बेग्लै पाटो। जे गर्नुपर्छ त्यो चाहिँ भयो कि भएन? के गर्दा ठिक हुन्छ? कोरोनाको विषयमा अन्त विश्व जस्तो यहाँ प्रभाव परेन, होइन, त्यो राम्रो कदम हो। कोरोनाको विषयमा मैले यो गणतान्त्रिक सरकारलाई आरोप त्यति लगाउने ठाउँ छैन। किनभने जुन रूपमा विनोद चौधरीको मैले भाषण सुन्ने बित्तिकै मलाई के लाग्यो भने 16% मात्रै यिनीहरूसँग आर्थिक गतिविधिको लागि आफ्नो हातमा छ र प्राइभेट ग्रुपले यिनीहरूलाई पेलिरहेछ। प्राइभेट ग्रुपहरू मिल्यो भने यिनीहरूको सत्ता हल्लाइदिन्छ। त्यसले गर्दा यी प्राइभेट ग्रुपहरूका दलाल प्राइभेटले सरकार पालेछ भनौँ न, पालेछ। जसले जे भन्यो किन सुन्नु पर्यो? सरकार त आफूले अडान चल्नुपर्ने होइन। त्यो यिनीहरू त प्राइभेट ग्रुपको धनी मानी पुँजीपतिहरूको खल्तीको रुमाल भएर शासन चलाएको छ। यिनीहरू केही पनि होइन। त्यसले गर्दाखेरि उनीहरूको अलिकति बुद्धि पनि ती व्यापारीले भुटेका छन्। यिनीहरूबाट केही गर्न सक्ने ठाउँै छैन। यो सिस्टमबाट केही हुँदैन। अब सिस्टम चाहियो कुन? अब यो सिस्टमबाट हुने एउटै तरिका छ कि अहिलेको प्रधानमन्त्रीले सबै राष्ट्रियकरण गरिदिने, भ्रष्टहरूलाई जेल हालिदिने गरेर अलिक कडा सिस्टम चलाउनु भयो भने त्यो हुनसक्छ। तर त्यो उहाँको चाहिँ त्यो भ्रष्ट भने चाहिँ हाम्रो पालामा छन् भनेको छैन। अरू पुराना अरूको पालामा गरेर भ्रष्टलाई कुनलाई त? अब अहिले भ्रष्टाचार आफू पनि गरिदिने, अरूलाई गर्न दिन्न भनेका छन्। आफ्नो पालामा भ्रष्ट कोही छँदै छैन, यसको अर्थ होइन। अहिले ईश्वरले भनेअनुसार अहिले त्यो ट्याङ्कीमा पैसा राख्ने ईश्वर पोखरेलकै कुरा आइरहेछ। आर्मीले हात झिक्यो, मन्त्री ठिक छैन, यसले हामीलाई डुबाउने भयो भनेर। घाम जतिकै छर्लङ्ग छ नि। बेकारमा त्यो स्वास्थ्य मन्त्री भानुभक्तलाई दोष दियो, उता माथि अर्कै बसेको छ आदेश दिने ईश्वर पोखरेल उप प्रधानमन्त्री भएर। तर उहाँ त्यसलाई चलाउन सक्नुहुन्न भन्दाखेरि त्यहीँभित्र त्यो त आफूलाई सहयोग गरिरहेको छ नि। उहाँले आफूलाई नजिकको मान्छे धेरै राम्रो हुन्छ नि। 33 किलो सुनको फाइल उहाँले घरमा हालेर बस्नुभयो। राजनारायण पाठकको चाहिँ क्यासेटभित्र घरमा हालेर लुकाएर बस्नुभयो प्रधानमन्त्रीले। 2-4 महिना पछाडिमा त्यो बाहिर आयो। पार्टीले पहिले जानकारी दिइसकेका थिए। अहिले शेरबहादुर देउवा र उहाँहरू मिलेर भ्रष्टाचारका काण्डहरू लुकाउने कोसिसमा हुनुहुन्छ। केपी ओलीसँग शेरबहादुर देउवा मिलेका छन् खानेकुरामा मिलेको छ सबै। यहाँ भन्ने मात्र हो कि केही छ त्यसको प्रमाण? किन छैन? राजाले नि 9 करोडको भ्रष्टाचारमा जेल हाले नि त्यसलाई। त्यो भ्रष्ट हो नि। ओली र देउवाको सेटिङ छ, एकदम सेटिङ छ। यहाँ पक्ष विपक्ष भन्ने नै छैन, सबै भ्रष्ट हुन्। त्यसले गर्दा अब यो भ्रष्टहरूको व्यवस्था धेरै दिन चल्दैन। भ्रष्टाचारले जेल हालेपछि मात्र शासन व्यवस्था राम्रो हुन्छ।
त्यति मात्रै पनि होइन, भ्रष्टाचार गर्ने मान्छेहरूलाई त्यो भ्रष्टाचारबाट हुने पीडा गर्दैन नि, सबै भ्रष्ट छन् त अधिकांश, कसरी सम्भव हुन्छ त? त्यसमा जनताको चेतनाको स्तर पनि अगाडि अख्तियार छ, अख्तियार त्यही त, अख्तियार त उनीहरूको खल्तीको रुमाल भइहाल्यो नि। यसो काम छैन, यसो उनीहरूले त त्यो भ्रष्टाचारीहरूलाई जोगाउने र अर्को चुनावको लागि पैसा जम्मा गर्नलाई बनाएका मेकानिजम हुन्। तपाईँ अस्ति महालेखाको त्यो प्रतिवेदन आउँदा देख्नु भएन? खोइ कसलाई कारबाही भयो त? त्यो बेरोजु कसरी फर्सुट नभएको? तीबाट बुझ्नुहोस् न कि सबै उनीहरूको सेटिङबाट, ठाडो र तेर्सो सेटिङबाट उनीहरू भ्रष्टाचार गर्छ मिलिमिली। एउटा ठाडो एउटा तेर्सो, खुल्लम खुल्ला। अनि प्रधानमन्त्री के भन्छन् भने त्यो प्रोसेसमा छ त, मैले त गर्दै छु त, त्यहाँ हुँदैछ त, कानुनी राजमा एकैचोटि हुन्छ त। अरूले त यति पनि गरेको थिएन, मैले त यस्तो कुरा लिएर कम्तीमा काम गरेको छु भने प्रधानमन्त्री भनिन्छ, मान्ने कि नमान्ने त? अब मानौँ भने कसरी मानौँ? यत्रो भ्रष्टाचार छ, जनता यसरी कराइरहेछ, तर जनता जति कराए पनि यिनीहरूले कानमा तेल हालेर बसिरहेछ। किन भन्दाखेरि चुनाव प्रणाली नै भ्रष्ट छ। चुनावमा चाहिँ कस्तो हुन्छ भने चुनावमा भोट किन्ने र फेभर बेच्ने दुईवटा काम हुन्छ। तेरोमा बिजुलीका पोल यति ल्याइदिएछु, तेरोमा यस्तो यस्तो गरिदिएछु भनेर फेभर बेच्ने, अनि भोट चाहिँ डाइरेक्ट किन्ने। भन्दाखेरि तलैबाट नगद दिएर किन्ने, नगद दिएर किन्ने प्रणाली। चुनावको विरोधी हो नि हाजी? होइन, यस्तो चुनावमा भाग लिएर के गर्ने? भोट किन्ने, फेभर बेच्ने व्यवस्थामा हामी गएर के गर्ने? जनताले पत्याउँदैन, भोट आउँदैन भयो, भाग नलिनु भएको हो कि? तपाईँले त त्यसै भनी ठान्दा पनि हुन्छ, त्यो केही छैन हामीलाई। होइन, चुनावमा गएर शासन गरेर तपाईँ प्रधानमन्त्री भएको हेर्न पाए हामी खुसी हुन्थ्यौँ नि। होइन, सम्मान छैन त्यो त? त्यो किन छैन? अब हामीले पहिले त मेन चिजै ठिक गरौँ न। हाम्रो बाबुबाजेले गरेकै व्यवस्थामा पहिले ठिक गरौँ न। पहिले हामीले देशभित्रको व्यवस्था, हामी अहिले कस्तो भने बाह्य आक्रमण र आन्तरिक विभाजनको कुचेष्टामा, कुचक्रमा छौँ। आन्तरिक रूपमा हामी एकदम विभाजित, मलाई यो चाहियो, जातीय क्षेत्रीय भेदी, महिलालाई अधिकार चाहियो, यो चाहियो त्यो चाहियो भन्ने कुरामा हामी एकातिर विभाजित छौँ। अर्कातिर विदेशीले हामीलाई एकदमै दुःख दिइराखेको अवस्था छ। यो दुईवटा चिजबाट त मुक्त भएर एउटा राष्ट्रिय एकता त पहिले कायम गरौँ सबै नेपाली मिलेर, अनि नै चुनावको। अधिकांश कमजोर मान्छे चाहिँ के भने भाग नलिएपछि बच्न सजिलो भयो, भोट कम आएन, लाज भएन, अनि सिस्टमै गलत छ भनिदिने क्या, सजिलो हुँदो रहेछ होइन? अब चुनावमा जाँदा भोट नआउने भएपछि भाग नलिने, सिस्टम गलत छ, यो हुनुपर्थ्यो त्यो हुनुपर्थ्यो, सजिलो भयो नि बाहनाबाजी गर्न। त्यो चाहिँ त्यस विषयमा चाहिँ अलिकति तपाईँहरूले पनि गहिरिएर विचार गर्नुपर्छ। तपाईँहरूले अलिक गहिरिएर यो विषय, जनतासँग मत लिएर जितेर आउँदा त्यसो बेग्लै अर्थ हुन्छ। म भन्दैछु त, निर्वाचन आयोग 4वटा पार्टीको खल्तीबाट आयोग त त्यहाँ छन्। निर्वाचन आयोगले आवधिक चुनाव गर्ने डेट पनि पाउँदैन, त्यो संविधानमा व्यवस्था छैन। यिनीहरूको मन खुसीले चुनाव हुन्छ, सरकारले आफू अनुकूल हुने चुनाव हुन्छ, त्यसलाई डेमोक्रेसी भनिँदैन। ठ्याक्कै यो मितिमा चुनाव हुनुपर्छ भनेर एउटा क्यालेन्डर आउनुपर्छ, त्यो छैन। निर्वाचन आयोग स्वायत्त छैन, त्यस्तो व्यवस्थामा चाहिँ अनि फेरि भ्रष्टहरू माथि आउँछन्। अनि दलाल निर्वाचन आयोग पनि तपाईँलाई मन परेन, अख्तियार पनि मन परेन, कुनै पनि मेकानिजम ठिक छैन, कुनै पनि मेकानिजम ठिक छैन। यो एकदम फेलियर व्यवस्था हो, एक्सपेरिमेन्टल व्यवस्था हो, संहिता पनि ठिक छैन। यो स्थानीय निकायमा मैले अघि भनिहालेँ, दोहोऱ्याएर के भन्नु, जुम्लामा त्यो बजेट भाषण गर्दा पनि 2 लाख रुपियाँ हाल्ने व्यवस्था। गाउँमा तपाईँ जानुभयो भने छक्कै पर्नुहुन्छ, सबै भ्रष्टै भ्रष्ट छन्। यो कति दिन चल्ने यो व्यवस्था? यस्तो व्यवस्थालाई पालेर कति दिन राख्ने? एउटा सानो चुस्त दुरुस्त खालको चाहिँ मेकानिजम चाहिन्छ, एकदम कम खर्चिलो। यति सानो स्थानीय तह र केन्द्र भए पनि हुन्छ, यो प्रदेश चाहिँदैन भन्ने एक ढङ्ग तर्क पनि छ। स्थानीय तहमा पनि अनियमितता भएको होला, भ्रष्टाचार भएको होला, त्यसलाई चाहिँ मान्ने कि नमान्ने त? अब स्थानीय तहमा पनि यति धेरै प्रतिनिधि चाहिँदैन, त्यहाँ पनि सङ्ख्या घटाउनुपर्छ, कम खर्चिलो गर्नुपर्छ। अब प्रदेशको त कामै देखिएन होइन। केन्द्रमा पनि यो दुनियाँभरका मेकानिजमहरू यो ठिक छैन। यो चाहिँ एकदम अलिकति कडा खालको मेकानिजम चाहिन्छ केन्द्रमा। भनेपछि त्यो चाहिँ अब तपाईँको संवैधानिक अङ्ग चाहिँ एकदमै पावरफुल हुनुपर्छ। पार्टीको हुनुहुँदैन त्यहाँ? हामीले त तल त्यस्ता चिज त पार्टीको हुनै भएन नि। राइट म्यान फर राइट प्लेस एउटा। अर्को स्थानीय निकायमा के हुनुपर्छ भने स्थानीय निकाय निर्दलीय हुनुपर्छ। स्थानीय निकायमा यो बहुदल सौदल दलका कुरा हुनुहुँदैन। स्थानीय निकायको प्रतिनिधि विकासको उद्देश्यबाट आउनु पर्यो। विकास प्रेमी मान्छे भाग लिन्छ, पार्टीले भाग लिन्छ नि, त्यो डाइरेक्ट म यो दलको भन्छ भने त्यसलाई भाग लिन दिनु हुँदैन। त्यो काङ्ग्रेस कम्युनिस्ट भनेर भाग लिनु भएन। काङ्ग्रेस कम्युनिस्ट थियो भने त्यहाँबाट राजीनामा दिएर म स्वतन्त्र भए भन्ने, भोलिबाट त्यसले काङ्ग्रेस कम्युनिस्टको त्यहाँ क्रियाकलाप गर्दाखेरि अर्को व्यवस्था हुन्छ त्यसलाई ठिक गर्ने। म मात्र मान्छेको नाम मात्रले भोट माग्नु पर्यो, व्यक्तिले भोट माग्नु सम्भव छ? फेरि दलले व्यवस्थामा दल नभए माथि संसदमा दल चाहिन्छ, माथि दल छोड्ने, तल चाहिँ जिल्लामा दल हुनु, निर्दलीय हुनुपर्छ। अब अन्त्यमा तपाईँले यो हाम्रो टेलिभिजनबाट दिनुपर्ने सन्देश के हो? के गर्दा राम्रो होला? अबको निकास बाटो के हो? हामीले धेरै समस्या मात्र भन्यो, अब निकास चाहिँ चाहियो। अब निकास त अब नेपाली जनताहरूले नसुने पनि सुझाव दिनु होला। नेपाली यस्तो छ, हाम्रो कुराहरू चाहिँ मान्छेहरूले सुन्दैन, त्यो थाहा छ। तर अब मान्छेले हाम्रो कुराको विरोध पनि गर्न छाडे, त्यो पनि थाहा छ।
तपाईँ अलिक प्लस पोइन्टमा लाग्नुभयो। हाम्रो कुरा सुन्दैन, तपाईँले ठिकै भन्नुभयो। अब मान्छेहरूले हाम्रो विरोध पनि गर्दैन क्या, त्यो पनि मौन समर्थन छ। त्यसलाई अहिले समर्थन नै नभनौँ, अब मान्छेले हाम्रो विरोध पनि गर्दैन भन्दाखेरि अहिले हामी ब्यालेन्समा छौँ र हामीले नचाहिने कुरा गर्दैनौँ। नेपाली जनताहरूलाई मेरो के आह्वान छ भने यो व्यवस्था भनेको विदेशीहरूले ल्याइदिएको व्यवस्था हो, यो एक्सपेरिमेन्टल व्यवस्था हो। यो व्यवस्थाले दुईवटा काम गर्न सक्दैन, एउटा छिमेकी मुलुकहरूसँगको समुद्रीको सम्बन्धलाई ब्यालेन्समा राख्न सक्दैन, विश्व रङ्गमञ्चमा आफ्नो अस्तित्व कायम राख्न सक्दैन यस्तो मान्छेहरूले। अर्को चाहिँ यसले यो संहिता चलाउन सक्दैन। यो संहिता यो खर्चिलो छ, यो हात्ती पालेर हामीले चाहिँ दुध खानलाई गाई पाल्नुपर्छ, त्यसको लागि हामी तयार भएर बस्छौँ। राजा र जनता मिलेर देश चलाउँ भन्ने मेरो छ। हुन्छ, तपाईँलाई समयको लागि विशेष धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ शरदचन्द्र दाहालसँग, राष्ट्रिय एकता पार्टीका अध्यक्ष हुनुहुन्छ। उहाँसँग आज हामीले विशेष गरी अहिलेको राष्ट्रिय राजनीति के छ अनि दलहरूको गतिविधि के छन्, तपाईँहरू के गर्दै हुनुहुन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। उहाँ लामो समयदेखि अहिलेका दलका जुन गतिविधि छन् ती जनघाती भएको छन्, बरु हिजोको राज संस्थाले केही गर्थ्यो र त्यसकै अहिले खाँचो बढेको छ भन्दै आउनुभएको छ। तपाईँले उठाएको एजेन्डा के हुन्, जनताले पत्याउँदैन भन्ने विषयमा पनि कुराकानी गऱ्यौँ। सँगसँगै अन्य धेरै विषय उठायौँ। आजको कार्यक्रम आजले यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।